के धेरै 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 धन्यवाद कुमार बाबु तपाईलाई यो आजको यो अन्तिम सेसनलाई हामीले लिन गइरहेका छौं। तपाईहरु सबै मलाई सुन्दै हुनुहुन्छ भने थम्स अप दिन सक्नुहुन्छ? सुन्दै हुनुहुन्छ? ग्रेट, धेरै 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 धन्यवाद। आज हामीहरुको यो 2 बजेदेखिको शिक्षक तालिम पनि अन्तिम दिन हो अनि आज तालिम पनि अलिकति एकदमै इन्टरनेटको समस्या आइरहेको छ। काठमाडौँको कतिवटा क्षेत्रहरुमा हावाहुरी अनि पानी पर्ने भएको कारणले गर्दा हुन सक्छ यो। तर अब हामीहरु अब आज अन्तिम समयमा आइसकेका छौं र मलाई आशा छ तपाईहरुले आराधना सम्बन्धी धेरै कुराहरु, स्तुति प्रशंसा सम्बन्धी धेरै कुराहरु जान्न अनि बुझ्न सक्नुभयो। आजदेखि कोयर ग्रुपले मात्रै हामी मात्रै आराधना गर्नेहरु हौं भन्ने नसोच्ला अनि कंग्रिगेसनका प्रभुको विश्वासीहरुले आराधना गर्ने जिम्मेवारी चाहिँ कोयर ग्रुपहरुको र वर्शिप लिडरको हो भन्ने मात्रै नसोच्ला। धेरैचोटी अगुवाहरुले नै यो शब्दहरु प्रयोग गरिरहेको हुन्छ र यो कुरालाई चाहिँ हामीले राम्रोसँग बुझेर नै यसलाई आफ्नो मण्डलीमा कार्यान्वयन गर्न सकेका हौं। किनभने आराधकहरु चाहिँ कोयरका ग्रुपहरु, वर्शिप लिडर मात्र होइन, तर हरेक ती व्यक्तिहरु हुन् जसले परमेश्वरको वचन सुन्दछ र त्यसलाई पालना गर्दछ है। बाइबलको वचनले त्यस्तो व्यक्तिहरुलाई चाहिँ बुद्धिमानको संज्ञा पनि प्रभु येशूले दिनुहुन्छ। त्यो व्यक्ति जसले वचन सुन्दछ र त्यस अनुसार जिउँदछ, त्यो व्यक्ति त्यो बुद्धिमान व्यक्ति जस्तो हो जसले आफ्नो घर चट्टानमा बनाउँदछ। तर मूर्ख व्यक्ति चाहिँ त्यो जसले वचन सुन्दछ अनि त्यस अनुसार आफ्नो जीवन जिउँदैन। अनि त्यो मूर्ख व्यक्ति चाहिँ त्यो जसले चाहिँ आफ्नो वचन सुन्दछ तर पालना गर्दैन अनि उसलाई चाहिँ मूर्ख व्यक्ति भनेर प्रभुले संज्ञा दिनुहुन्छ, जसले चाहिँ आफ्नो घर बालुवामा स्थापना गर्दछ, निर्माण गर्दछ। त्यही कारणले गर्दाखेरि आराधकहरु सबैजनालाई परमेश्वरले बुद्धिमान भन्नुहुन्छ है। तपाई अनि हामीहरु सबैजना यो कुरोलाई बुझेर बुद्धिमान व्यक्तिहरु चाहिँ हामीहरु प्रभुमा हाम्रो जीवन जिउने छौं। अनि अघि नै हाम्रो पास्टर कुमार बाबुले पनि भनिसक्नु भयो कि तपाईहरुले धन्यवाद, राम्रो, हालेलुया, आमेन भन्ने कुराहरुलाई आफ्नो कमेन्टमा लेख्न छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ अनि राम्रो कुरा पनि हो। त्यसो नगर्नुस् भनेर हामीले भन्न खोजिरहेको छैनौं। तर तपाईहरुले जब आफ्नो हृदयको कुरोलाई व्यक्त गर्ने कुरालाई चाहिँ अभ्यासमा लिएर आउनुहुन्छ नि, तब त्यहाँ तपाईले प्रशंसा गर्न थाल्नुभयो है। अनि जब तपाईले आफ्नो हृदयको कुरोलाई व्यक्त गर्न थाल्नुहुन्छ, त्यहाँ तपाईले प्रशंसा गर्नुहुन्छ अनि पक्कै पनि त्यो तपाईको हृदयबाट निस्किएको हो भने त्यस प्रशंसाले तपाईलाई आराधना गर्नतिर पनि दोर्याउँदछ। यदि तपाईले चाहिँ यो वचनले गर्दाखेरि चाहिँ मैले मेरो जीवनको एउटा कुरालाई स्मरण गरे अनि त्यो कुरोले चाहिँ म आज थाहा पाउँदैछु कि यो त मैले यस्तो पो गरिरहेको रहेछु भनेको मतलब चाहिँ तपाईले त्यति नै खेरि के महसुस गर्नुभयो भन्दाखेरि तपाईले त्यो जीवनको कुनै समयमा भुल गर्नु भएको कुरालाई तपाईले महसुस गर्नुभयो। त्यो महसुस गर्नु बित्तिकै तपाईले प्रशंसा गर्नुभयो, स्तुति प्रशंसा गर्नुभयो। जब त्यो महसुस गर्नुभयो, तपाईले स्तुति प्रशंसा गर्नुभयो, तब त्यो तपाईले आफ्नो जीवनमा रिपिट गर्नुहुन्न। जब त्यो क्षण तपाईको जीवनमा फर्केर आउँदछ तब तपाई हच्किनुहुन्छ, तपाई सजग बन्नुहुन्छ अनि त्यो कार्य तपाई त्यतिखेर त्यहाँ गर्नुहुन्न, तब तपाईले आराधना गर्नुभयो। त्यही कारणले गर्दाखेरि प्रियहरू, हामीले व्यक्त गर्नुपर्ने स्तुति प्रशंसा व्यक्त गर्न आवश्यक छ। यो जबसम्म हामीहरु अभ्यासमा लिएर आउँदैनौं तबसम्म तपाई अनि म आराधना गर्न ढिलो हुन्छौं अनि तपाई अनि मेरो परमेश्वर चाहिँ तपाई अनि मेरो आराधना पाउनको लागि लालायित हुनुहुन्छ। तपाई अनि मेरो परमेश्वर चाहिँ तपाई अनि मेरो आराधना अनि सेवाको आराधना पाउन चाहिँ उहाँ चाहिँ पर्खिराख्नु भएको छ। कहिले यो व्यक्तिले चाहिँ आफ्नो स्वइच्छाले मलाई आराधना दिँदछ भनेर उहाँले चाहिँ कान थापेर आफ्नो हृदय तपाई अनि मतिर फर्काएर बसिराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि तपाईहरु सबैजनालाई व्यवहारमा तपाईले व्यक्त गर्नुहोस् भन्नुको कुरो चाहिँ तपाईहरुलाई हामीहरु अभ्यासमा ल्याउन चाहन्छौं, एक्सरसाइज गराउन चाहन्छौं ताकि त्यो एक्सरसाइज चाहिँ आराधनाको कारण बन्न सकोस्। आज म तपाईहरुसँग 3 किसिमका आराधनाको बारेमा तपाईहरुसँग म बातचित गर्दैछु। फेरि एकचोटी म तपाईलाई रिचेक गर्न चाहन्छु, सुन्दै हुनुहुन्छ? धेरै धेरै धन्यवाद। ओके, आज हामीहरु 3 किसिमका आराधनाहरुको बारेमा
थाहा पाउनेछौँ र हामीहरू कुराकानी गर्नेछौँ। मैले तपाईँहरूसँग प्रशंसाको शक्तिको बारेमा तपाईँहरूसँग बताइसकेको छु, बाइबलीय प्रशंसाको बारेमा मैले तपाईँहरूलाई बताइसकेको छु, आराधनाको प्रकृतिको बारेमा मैले तपाईँहरूसँग बाँडचुट गरिसकेको छु। अब आज म तपाईँहरूलाई 3 किसिमको आराधनाको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु है। बाइबल परमेश्वरको बारेमा हामीहरूलाई बताइएको उहाँको प्रकाश हो। परमेश्वरले पुरानो नियममा धेरै प्रभुको संगतमा अथवा प्रभुको सम्बन्धमा योग्य हुने व्यक्तिलाई आफ्नो इच्छाले छान्नुहुन्थ्यो अनि ती व्यक्तिहरूद्वारा परमेश्वर चाहिँ आफ्नो प्रकाशका कुराहरू बोल्नुहुन्थ्यो अनि ती व्यक्तिहरूद्वारा बोलिएको परमेश्वरको कुरालाई नै आज बाइबलमा हामीहरू पाउँदछौँ। त्यसै कारणले गर्दा आज हामीले उहाँको बारेमा, उहाँ कस्तो हुनुहुन्छ, उहाँको स्वभाव, उहाँको गुण, उहाँको चरित्र हामीले आज जान्न अनि बुझ्न पाएका छौँ। यदि त्यो कुरोहरू उहाँको प्रकाशद्वारा उहाँ आफैले आफ्नो बारेमा नबताउनु भएको भए आज हामीले उहाँको बारेमा जान्न अनि बुझ्न सक्दैनथ्यौँ। मानिसको बलले, मानिसको बुद्धिले अनि मानिसको सोचले, भक्तिले उहाँलाई भेट्टाउन अनि उहाँको बारेमा चिन्न असम्भव छ अनि सक्दैन। हामी जो पापमय स्वभावमा छौँ, हाम्रो पापमय स्वभावबाट आफै माथि उक्लेर पवित्रताको धनी परमेश्वरसँग मानिस आफैले परमेश्वरसँग सम्बन्ध पूर्ण स्थापना गर्न असम्भव भयो, सकेन। किन त भन्दाखेरि हामी चाहिँ पापमय स्वभावमा थियौं अनि परमेश्वर, परमधामको परमेश्वर जो हुनुहुन्छ उहाँ चाहिँ पवित्रताको चाहिँ परमेश्वर। सो हामी यो पापमय स्वभावबाट माथि उत्रेर त्यो पवित्रताको परमेश्वरसँग सम्बन्ध कायम गर्न हामीहरू सक्दैनथ्यौं। वा चाहेर पनि हाम्रो शक्ति, बल, सामर्थ्यले, भक्तिले, आराधना र उपासनाले त्यो साँचो परमेश्वरलाई भेट्न अनि उहाँको बारेमा जान्न असम्भव भयो। अनि फलस्वरूप त्यसै कारणले गर्दाखेरि त्यो पवित्रतामा हुनुभएको परमेश्वर जो वचन हुनुहुन्थ्यो, जो आदिमा वचन हुनुहुन्थ्यो अथवा सुरुमा जो वचन हुनुहुन्थ्यो, त्यो वचन चाहिँ तपाईँ अनि म बीचमा आउनुभयो अनि उहाँ शरीरमा देहधारी भएर तपाईँ अनि हाम्रो बीचमा बास गर्न आउनु। जसरी यूहन्ना 1 अध्यायले भन्दछ, हामीले उहाँको महिमा देख्यौं। अनि कस्तो कुरालाई हामीहरू देख्न सक्छौं भन्दाखेरि शरीरधारीलाई मात्र हामीहरू देख्न सक्दछौं। आत्माको कुरोलाई त हामी महसुस मात्र गर्न सक्दछौं। आँखाले देख्ने कुरा चाहिँ के हो भन्दाखेरि जब कुनै कुरोले शरीरलाई धारण गर्दछ, कुनै स्वरूपलाई धारण गर्दछ, तब मात्र हामीले उहाँलाई त्यो कुरालाई देख्न सक्ने हुँदछौँ। त्यसैकारण यूहन्ना 1 अध्यायको पुस्तकले यही भन्न चाहिरहेको छ, हामीले उहाँको महिमा देख्यौं। किन देख्यौं भन्दाखेरि त्यो वचन चाहिँ अब एउटा देहमा आउनुभयो अनि त्यो देहलाई नाम दियो अनि त्यो नाम चाहिँ हुनुहुन्थ्यो येशू, प्रभु येशू ख्रीष्ट। त्यही कारणले गर्दाखेरि हामीहरू यूहन्नाको पुस्तकको 1 अध्यायको हामीहरू 9 देखि 12 लाई पढ्छौं भने हामीहरू एउटा रोचक कुरा पाउँछौं है। यूहन्नाको 1 अध्यायको 9 देखि 12 लाई पढ्छौं भने हामीहरू त्यहाँ एकदमै रोचक कुरा पाउँछौं। यूहन्नाको पुस्तक पल्टाउन गाह्रो छैन, त्यसैकारण म अगाडि बढिहाल्छु। यहाँ लेखिएको छ, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनिए है। जो चाहिँ संसारमा आउनुभयो, उहाँ संसारमा हुनुहुन्थ्यो तर संसार त उहाँद्वारै बनिएको थियो। तापनि संसारले उहाँलाई चिनेनन्। 11 पद, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो। ल हेर्नुहोस् त, मैले तपाईलाई अघि नै बताउँदै थिएँ, मानिसको शक्ति, भक्ति, आराधना, उपासना, बल, ज्ञान, बुद्धि, सोचले त्यो पवित्रताको, सर्वोच्च पवित्रताको परमेश्वरसँग सम्बन्ध कायम गर्न हामी असफल थियौं र हामी द्वाराबाट त्यो कुरो सम्भव भएन।
त्यही कारण परमेश्वर आफै जो सुरुमा हुनुहुन्थ्यो, जो आफै सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँ आफ्नैहरू कहाँ आउनुभयो। वचनले भन्दछ उहाँ अरू कहाँ कोमा गएको होइन, आउनु भएको होइन, उहाँ आफ्नैहरू कहाँ आउनु भएको हो। किन भन्दा मानिसमा त्यो सामर्थ्य अनि शक्ति थिएन, किनभने मानिस पापमय स्वभावमा मृत्युको मुखमा गाँजिएर बसिरहेको थियो। त्यही कारणले गर्दाखेरि वचनले भन्दछ उहाँ 11 पद उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर कुरो यतिमै सकिएको छैन। 12 पदले भन्दछ तर जतिले उहाँलाई ग्रहण गरे, ग्रहण नगर्नेहरू भए, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आमेन। त जतिले उहाँलाई ग्रहण गरे, उहाँले ती सबैजनालाई अब खुलस्त रूपमा उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। त यो सन्तान हुने अधिकार, यो सम्बन्धमा पूर्ण स्थापनामा आउने अधिकार, यो के भन्छ मेलमिलापमा संगतिमा फर्कने अवसर परमेश्वर आफै आउनु भएर यो मेलमिलापको प्रस्तावलाई हामी माझमा राख्नु भएको छ। आज हामी थाहा पाउँछौं कि बाइबल परमेश्वरकै प्रकाश हो, अनि यहीबाट हामी थाहा पाउन सक्छौं परमेश्वरले आफ्नो महिमा, है, बाइबल परमेश्वरकै प्रकाश हो अनि परमेश्वरकै बारेमा उहाँले चाहिँ बाइबलमा चाहिँ हामीलाई बताउनु भएको छ। अनि यसै कुरोबाट हामीले थाहा पाउन सक्छौं कि परमेश्वरले आफूले पाउनुपर्ने महिमा, आफूले पाउनुपर्ने आराधना अनि उपासना अरू कुनै देवी देवताहरूसँग बाँडचुँड गर्न चाहनुहुन्न। अरू कुनै देवी देवताहरूसँग बाँड्न उहाँ चाहनुहुन्न भन्ने कुरो चाहिँ हामीले यो वचनबाट नै पाउन सक्दछौँ। तर यो आराधनालाई घरिघरि आफ्नो बनाउन कोसिस गर्ने त्यो दियाबलसको बारेमा हामीले हिजो पनि थाहा पाउँदै थियौं, अस्ति पनि थाहा पाउँदै थियौं। तरै पनि अब त्यसको दिन तोकिएको छ, त्यसको अन्त्यको दिन परमेश्वरले घोषणा गरिसक्नु भएको छ र त्यससँग लड्नको लागि तपाईँ अनि मैले आत्मिक हतियार धारण गरिसकेको छौं। त्यो कुरोमा हामीहरू सजग भइसकेका छौं। त आज हामीहरू परमेश्वर आफ्नो आराधना अरू कोहीसँग पनि बाँड्न चाहनुहुन्न, यो उहाँ आफूले व्यक्तिगत रूपमा आफ्नो लागि लिन चाहनुहुन्छ भन्ने कुरा हामीहरू गहिरो रूपमा बुझ्नेछौँ। वचनबाट हामीहरू परमेश्वरले आफूले पाउनुपर्ने आराधना अरू कोहीसँग बाँड्न चाहनुहुन्न भन्ने कुरोलाई वचनको चाहिँ हामीहरू 10 आज्ञामा पाउँदछौँ। मैले अस्ति पनि तपाईहरुसँग भन्दै थिए 10 आज्ञाको माथिको 4 वटा आज्ञाहरू चाहिँ निहित परमेश्वरको लागि हो, अनि ती 4 वटा आज्ञाहरूमा पनि 2 वटा आज्ञा चाहिँ केवल आराधनाको बारेमा छ, जुन परमेश्वर आफैले त्यो लिन चाहनुहुन्छ अनि कसैसँग बाँडचुँड गर्न चाहनुहुन्न। 10 वटा आज्ञाको 2 वटा कुरो चाहिँ हामीले यहाँ पढिहालौं। यसलाई प्रस्थान 20 को 1 देखि 6 मा हामीले एकदमै सुन्दरसँग मैले अहिले भर्खर भनिरहेको परमेश्वरको त्यो चरित्रको बारेमा हामीहरू पाउन सक्छौं, है। परमेश्वरले जुन आराधना चाहिँ अरूसँग बाँड्न चाहनुहुन्न भनेर जुन हामी बाइबलबाट पाउँदछौं, परमेश्वरको त्यो इच्छा भन्ने कुरो चाहिँ हामीहरू प्रस्थान 20 को 1 देखि 6 मा एकदम सुन्दर ढंगले परमेश्वरले अगमवक्ताद्वारा आफ्नो बारेमा लेख्न लगाउनु भएको छ। हामीहरू त्यसलाई अध्ययन गरौँ है त। प्रस्थान 20 को 1 देखि 6। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परम प्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवता नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वीमा वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिरुनु
तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई, उनीहरूका तेस्रो र चौथो पुस्तासम्मलाई दिनेछु। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। आमेन। त हामीहरू यहाँ परमेश्वरले आफ्नो आराधना कसरी आफैमा निहित भएको चाहनुहुन्छ भन्ने कुरालाई परमेश्वर आफैले व्यक्त गर्नु भएको वचनद्वारा हामीहरू पाइरहेका छौं कि म ख्याल गर है, म चाहिँ डाहा गर्ने डाही परमेश्वर हुँ नि। कसरी उहाँले चाहिँ आराधनाको विषयमा म डाही छु है म डाही छु भन्ने कुरो आफ्नो चाहिँ त्यो चरित्र खुलम खुला कसरी चाहिँ अगमवक्ताहरूद्वारा उहाँले बताउनु भएको कुरा हामीहरू पाउँदछौँ। जब तपाईँ अनि म त्यो परमेश्वरको पछाडि आराधना स्तुति प्रशंसाको लागि गइरहेको छौँ, अनि जब त्यही परमेश्वर जो प्रशंसा आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ, जसलाई हामीहरू आराधना दिइरहेको छौँ, अनि त्यही परमेश्वरको मुखार बिन्दुबाट वचनको रूपमा यी पदहरू पाउँदछौँ, तब तपाईँ अनि म दायाँ बायाँको बारेमा सोच्दै सक्दैनौँ। र तपाईँ अनि मेरो कर्तव्य नै उहाँको आराधना गर्ने कर्तव्य हुँदछ। सो परमेश्वरको वचन परमेश्वर आफैले दिनुभयो, अनि त्यति मात्र होइन, वचन मात्र पठाउनु भएन, उहाँ आफै उपस्थित हुनुभयो। अनि यही कुरामा संसारका अरू धेरै कुराहरू भन्दा यही कुरामा चाहिँ तपाईँ अनि मेरो परमेश्वर पृथक हुनुहुन्छ। मानिसले खोजेर खोज्न सक्ने परमेश्वर, पवित्रताको धनी परमेश्वर, अनि पापमय स्वभावको मानिसले पवित्रताको संगत मेल मिलाप कुनै पनि अवस्थामा हुन सक्दैन थियो। तर उहाँ आफै आउनुभयो, उहाँ आफै बोल्नुभयो, उहाँ आफै प्रकट हुनुभयो, अनि यस्तो प्रकारले चाहिँ तिमीहरू मलाई पछ्याउन सक्छौ भने मार्ग निर्देशन उहाँले आफैले दिनुभयो। आउनुहोस् हामीहरू यस अन्तर्गत रहेर आराधना, हामीले आराधना गर्नुपर्ने परमेश्वरमा अन्तर्गत रहेर हामीहरू तीनवटा कुराहरू हामीहरू आज बुझ्नेछौँ। तीनवटा कुराहरूलाई तपाईँले आफ्नो नोट कपीमा एकदमै फलोइङको रूपमा है क्रमबद्ध रूपमा लेख्न सक्नुहुन्छ। नम्बर 1 झुटो आराधना, नम्बर 1 झुटो आराधना, नम्बर 2 व्यर्थको आराधना, नम्बर 2 व्यर्थको आराधना। नम्बर 1 झुटो आराधना, नम्बर 2 व्यर्थको आराधना, अनि नम्बर 3 साँचो आराधना है। नम्बर 3 साँचो आराधना। तपाईले त्यो तीनवटा कुराहरू टिपिसक्नुभयो? थम्स अप दिन सक्नुहुन्छ? ओके। कतिजनाले टिपिसक्नु भएको छैन भने यो मेसेज रेकर्ड हुनेछ पक्कै पनि, अनि यसलाई फेरि तपाईले दोहोऱ्याइतिर हेर्न सक्नुहुनेछ है। म फेरि तपाईलाई भन्ने छु, झुटो आराधना नम्बर 1, व्यर्थको आराधना नम्बर 2, अनि 3 साँचो आराधना। यो तीनैवटा कुरा हामीहरू कहिलेकाहीँ यो तीनैवटा आराधनामा हामीहरू समावेश हुन सक्छौँ है। यो तीनैवटा आराधनामा हामीहरू कहिलेकाहीँ आफूलाई उपस्थित भएको हामीहरू महसुस गर्न यो तीनैवटा किसिमको आराधनाहरूमा हामीहरू कहिलेकाहीँ आफूलाई उपस्थित पाउन सक्छौँ। यो तीनैवटा कुरोमा हामीहरू कहिलेकाहीँ आफूलाई जाँच्न अनि पाउन सक्छौँ। अनि तपाईले आज आफूले आफूलाई जाँच्नुहोस् है, यो तीनवटा आराधना मध्ये कहिलेकाहीँ म कुन आराधनामा परमेश्वरलाई रिजाउने कोसिसको भ्रममा रहेछु भनेर हामी आफैले आफैलाई यतिखेर आज जाँच्नेछौँ। योभन्दा अगाडिको मेसेजमा आज मात्रै तपाईहरु आउनु भएको हो भने यो आराधनाको 3 दिनको टिचिङ ट्रेनिङ सेसन हामीहरुको यो आजको अन्तिम हो है। 16, 17, 18 मेरो डेट मिस्टेक भयो भने माफ गर्नु होला है। यो 3 दिनको आराधना अनि विगतको 2 दिनको आराधनाको टिचिङहरुलाई तपाईले रिकर्डेडमा तपाईले पक्कै पनि हेर्न सक्नुहुन्छ है त। अब झुटो आराधना भनेको के हो है?
झुठो आराधना भनेको चाहिँ गलत ईश्वरलाई गलत तरिकाले आराधना गर्नु। झुठो आराधना भनेको चाहिँ के रहेछ त भन्दाखेरि गलत ईश्वरलाई साँचो ठानेर अनि गलत ईश्वरलाई कसरी आराधना गरिरहेको छ अरे त गलत तरिकाले आराधना गरिरहेको छ। झुठो आराधना गलत ईश्वरलाई गलत तरिकाले आराधना गर्नु। अब बाइबलमा हामीहरू धेरै ईश्वरहरूको बारेमा पाउन सक्दछौँ है। बाइबलमा पुरानो नियममा हामीहरू बाल भन्ने एउटा झुठो ईश्वरलाई हामीहरू पाउन सक्दछौँ। अनि मानिसहरूले बालको पूजा आजा अर्चना गर्दा हुँदी एकदमै अनौठो किसिमले कतिवटा कुराहरू अनौठो किसिमले पूजा अर्चना गर्दथे है। जस्तै उदाहरणको लागि यसको पूजा चाहिँ एकदमै कामुकताको है, सेक्सुअल डिजायरको हुने गर्दथ्यो। अनि त्यति मात्र होइन, व्यभिचार, उसको अगाडि मानिसहरूले व्यभिचार गर्दथे। अनि त्यस देवताको अगाडि यो व्यभिचार गरिने अभ्यास चाहिँ सामान्य थियो। अनि त्यस देवताको अगाडि यसरी मान्छेहरू चाहिँ कामुक बनेर व्यभिचार गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ आशिष पाउँछ भन्ने मान्यता उनीहरू राख्दथे। एकदमै गलत तरिकाको ईश्वरलाई गलत तरिकाले मानिसहरूले आराधना चढाइरहेका थिए। यसमा धेरै किसिमका मानिसहरूको आफ्नो अभ्यास चाहिँ पस्दै गयो। अनि यो कुरोहरूले मानिसलाई भ्रष्ट बनाए, एकदमै तुच्छ बनाए अनि तल्लो प्राणीको दर्जासम्म लगे। अनि यसले चाहिँ मानिसको व्यवहारलाई एकदमै खराब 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 बनाउने कार्य गरेको थियो। धेरैचोटि गलत ईश्वरलाई गलत तरिकाले आराधना गर्दाखेरि मानिसलाई एकदमै तल्लो दर्जामा होच्याउने रहेछ। मानिसको व्यवहारहरूमा एकदमै खराब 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 कुरोहरूले बास गर्ने रहेछ भन्ने कुरा हामीहरू पाउँदछौँ। त्यति मात्र होइन, असेरा देवी बाइबलमा हामीहरू पाउँदछौँ पुरानो नियममा। असेरा देवीहरूको उनीहरूले चाहिँ के भन्छ पूजा आजा अर्चनाहरू गर्दथे। अनि त्यति मात्र होइन, मोलेख भन्ने एउटा ईश्वरको हामीहरू कुराकानी पाउँदछौँ है। हित्ती, यबुसी, गिर्गासी, परिजीहरूले चाहिँ पूजा आजा अर्चना गर्ने यो मोलेख भन्ने एउटा चाहिँ देवताको बारेमा हामीहरू पाउँदछौँ। अन्त उसको अगाडि चाहिँ बालकहरूको, बालबालिकाहरूको बलिदान दिनुपर्ने, भने जिउँदो बालबालिकाहरूको है। अनि यस्तो प्रकारको अभ्यासले मान्छेहरूलाई एकदमै तुच्छ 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 बाहेक अरू केही पनि बनाउँदैन। त्यही कारणले गर्दाखेरि गलत ईश्वरलाई गलत तरिकाले आराधना गर्नु चाहिँ झुठो आराधना हो है। तपाईहरु सबैजनाले यो कुरोहरूलाई बुझ्नुभयो भन्ने म विश्वास गर्दछु। प्रस्थान 3:18 मा परमेश्वरले मोसालाई भन्नुभयो। प्रस्थान 3:18 मा हामी एकचोटि हेर्नेछौँ। प्रस्थान 3:18 मा परमेश्वरले मोसालाई भन्नुभयो, यहाँ यसरी लेखिएको छ 18 परमेश्वरले मोसालाई भन्नुभयो मिश्रमा फर्केर जा। 19 पदमा जाउँ हामीहरू सिधै, त्यहाँ 18 चाहिँ एउटा इन्ट्रोडक्सनको कुरो छ है, डाइरेक्ट 19 मा जाउँ। मिधानको देशमा मोसालाई परमेश्वरले भन्नुभएको थियो मिश्रमा फर्केर जा, किनकि तेरो ज्यान लिन खोज्नेहरू सबै मरिसके। यसकारण सरी म 4 मा पढ्दै रहेछु। प्रस्थान 3:18 मा है, माफ गर्नुहोस्, म 4:18 पढ्दै रहेछु। 3:18। त्यही कारण किन यो सन्दर्भ अलिक मिलिरहेको छैन भनेर म आफै पनि दङ्ग पर्दै थिएँ। ओके 18 परमेश्वरले मोसालाई भन्नुभयो इजरायलका धर्मगुरुहरूले तेरो कुरा सुन्नेछन्, तब त र इजरायलका ती धर्मगुरुहरू मिश्रका राजा कहाँ जानेछौ र तिमीहरूले त्यसलाई भन्नेछौ परमप्रभु हिब्रूका परमेश्वरले हामीसित भेट गर्नु भएको छ र अब हामी बिन्ती गर्दछौं कि परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई उजाड स्थानमा हामीलाई 3 दिनको यात्रामा जाने अनुमति दिनुहोस्। परमेश्वरले मोसालाई होरेब पर्वतमा बोलाउनु भयो। कतिचोटि यो होरेब पर्वतलाई सिनाई पर्वत पनि भनिएको छ, कतिचोटि सिनाई पर्वतलाई होरेब पर्वत पनि भनिएको छ। तपाईं नि हाम्रो एउटा सानो इन्फर्मेसनको लागि होरेब पर्वत र सिनाई पर्वत लगभग एउटै पर्वत हुन् है। धेरै बाइबल ब्रिडले कसरी पनि भन्छन् भने होरेब पर्वत चाहिँ वेस्टर्न पार्ट अफ द माउन्टेन हो भने सिनाई पर्वत चाहिँ इस्टर्न पार्ट अफ द माउन्टेन हो
भनेर चाहिँ बाइबल ब्रिथहरूले यसलाई बुझाउने कोसिस गरेको छ। सो पश्चिमी भाग चाहिँ सिनाई पर्वत हो भने पश्चिमी भाग चाहिँ होरेब भन्दछ भने त्यही एउटै डाँडा माउन्टेनलाई पहाडलाई, अनि पूर्वी भागलाई चाहिँ सिनाई भनिन्छ भनेर बाइबल ब्रिथहरूले भनिएको छ। तपाईलाई अझै सजिलोको उदाहरणको लागि माउन्ट एभरेस्टलाई नेपालमा त्यही हिमाललाई सगरमाथा भनेर हामीहरू भन्दछौँ। अनि त्यही माउन्ट एभरेस्टको पछिल्लो भाग चाहिँ चाइनामा पर्दछ। अनि उनीहरूले चाइनामा सगरमाथालाई सगरमाथा भन्दैन, उनीहरूले त्यही सगरमाथाको हिमाललाई उनीहरूले छुमुलोङ्मु भनेर भन्छ, चुमुलोङ्मु भनेर भन्छ। यस्तै है परमेश्वरले सिनाई पर्वतमा अथवा होरेब पर्वतमा, जुन परमेश्वरको डाँडा भनेर, परमेश्वरको पहाड भनेर भन्दछ, त्यहाँ मोसालाई बोलाएर एउटा क्लियर इन्स्ट्रक्सन दिनुभयो मोसालाई कि मिस्रमा जा, मिस्रमा तँलाई चाहिँ इजरायलका धर्मगुरुहरूले तेरो पक्कै पनि कुरा सुन्ने गरी मैले चाहिँ उनीहरूलाई अलरेडी तयार पारेको छु। अनि त मिस्रको राजा फिरौनको अगाडि उपस्थित हुनु र 3 दिनको लागि उजाड स्थानमा गएर परमप्रभुको निम्ति बलिदान चढाउनको लागि हामीलाई अनुमति दिनु भनेर भनेर परमेश्वरले मोसालाई खटाउँदछ। परमेश्वरको जुन कुरा छ त्यो कुरा चाहिँ वास्तवमा मोसाले पूरा गर्दछ। अनि मोसाले जुन कुरा चाहिँ फिरौनको अगाडि उपस्थित भएर भन्दछ, वास्तवमा मोसाले त्यो 3 दिनको बाटो हिँडेर उजाड स्थानमा परमेश्वरको निम्ति हामीहरू बलि चढाउनको लागि अनुमति दिनुहोस् भन्नु खोजेको चाहिँ त्यो 3 दिनको बाटो हिँडिसकेपछि त्यो इजरायलहरू चाहिँ त्यही मोसालाई परमेश्वरले पहिलोचोटि भेट गर्नुभएको स्थान अथवा होरेब पर्वतको अगाडि उनीहरू आइपुग्ने हुन्थ्यो। वास्तवमा परमेश्वरले त्यो उजाड स्थानमा 3 दिनको बाटो हिँडिसकेपछि बलिदानको लागि जुन ठाउँ उहाँले भन्न खोज्नु भएको थियो त्यो चाहिँ त्यो होरेब पर्वत, सिनाई पर्वतको अगाडि थियो। अनि परमेश्वरले वास्तवमा इजरायलीहरूलाई चाहिँ आफ्नै हातले निकालेर, अनि त्यो इजरायलीहरू आफ्नो प्रजा, त्यो इजरायलीहरूको आराधना उहाँ चाहिँ चाहनु भइरहेको कुरो वास्तवमा मोसालाई परमेश्वरले बताउन खोजिराख्नु भएको थियो है। त मोसाले त्यही कुरो फिरौनको गर्छ। अनि थुप्रै कुरो घटेको हामीहरू पाउँदछौँ, थुप्रै कुरोहरू घट्दछ। तब अन्तमा ती इजरायलीहरू चाहिँ छुटकारा पाउँदछ। अनि उनीहरू चाहिँ हिँडेर होरेब पर्वतको अगाडि अथवा सिनाई पर्वतको अगाडि आइपुग्दछ। त्यो इजरायलीहरू परमेश्वरको उपस्थितिमा आइसकेपछि परमेश्वरले चाहिँ उनीहरूको बाट स्वच्छ साँचो आराधना चाहनु भएको वास्तवमा थियो। तर भयो त के भन्दा परमेश्वरले इजरायलीहरूको निम्ति बनाउन चाहनु भएको, आज्ञा गर्न चाहनु भएको त्यो आज्ञाहरू, त्यो नीतिहरू, त्यो नियमहरू दिनको लागि मोसालाई एक्लै परमेश्वरले माथि होरेब पर्वतको एउटा विशेष स्थानमा बोलाउनुहुन्छ। अनि मोसा तल झर्नको लागि निकै समय लाग्छ है। त्यहाँ दिन गन्ती अनुसार नै त्यहाँ वचनमा लेखिएको हामीहरू पाउँदछौँ। निकै समय लागिसकेपछि इजरायलीहरू जसले चाहिँ आफ्नो परमेश्वर, जसले उनीहरूलाई चाहिँ त्यस्तो मिश्र देशको दासत्वबाट 400 वर्षभन्दा पनि बेसी वर्षसम्म त्यो दासत्वमा बसेको जीवनबाट तानेर आफ्नै बाहुलीले तानेर निकाल्नु भयो, त्यो परमेश्वरलाई इजरायलीहरूले आराधना दिनुपर्नेको सट्टामा उनीहरूले के गरे भन्ने कुरो चाहिँ हामीहरू यो प्रस्थान 32 को घटनामा हामीहरू प्रष्टसँग पाउँछौँ है। म तपाईहरुलाई त्यो कुरोहरू बताउनको लागि मैले तपाईहरुलाई यो कुरोहरू बताउँदैछु। 32 को 1 देखि 8 सम्म हामीहरू पाठ गरौँ है त। प्रस्थान 32 को 1 देखि 8 सम्म है। जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, मैले अघि तपाईलाई भन्दै थिएँ, जब पर्वतबाट मोसा आउन ढिलो गरे, कहाँ हो कहाँ जान त उकालो त गयो तर फर्किँदैन, थुप्रै दिन भइसक्यो, आउँदैन, मानिसहरू चाहिँ होरेब पर्वतको तल छ है। मोसा मात्रै पर्वतको माथि उक्लेर परमेश्वरको उपस्थितिमा गएको छ। तब मानिसहरूले पर्खे अनि पर्वतबाट ओर्लन मोसाले ढिलो गरेको देखे। तब तिनीहरू हारून कहाँ भेला भए। भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस्,
अब हाम्रो अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिस्रबाट निकालेर ल्याउने परमेश्वर मोसालाई के भयो हामी जान्दैनौं। हारूनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ मका ल्याऊ। तब सबै मानिसहरूले आफ्ना आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछा जस्तो आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमेश्वर परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट मानिसहरू बिहानै उठेर होमबलि चढाए र मेलबलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि मोज मजामा डुब्न उठे। हेर्नुस् त, उनीहरूले आफूले लगाएको सुनको गरगहनाहरू उतारे अनि आफैले चाहिँ खोप्न थाले। अनि खोप्दा खोप्दा अचानक कस्तो कस्तो किसिमको आकृति निस्क्यो अनि त्यो आकृति चाहिँ झन्डै झन्डै बाछाको जस्तो थियो। अनि त्यहाँ यिनीहरूले भन्न लागे, इजरायलीहरूले तिमीहरूलाई मिस्रबाट तब तिनीहरूले भन्न लागे, हे इजरायली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। अनि त्यसमा पनि हारूनले अझै थपे। हारून जो मोसाको दाइ थिए, हारूनले अझै के थप्दैछ भने, ल यसको अगाडि वेदी बनाएको छु, अब भोलि यो तिमीहरूलाई निकालेर ल्याउने परमेश्वरको अघि हामीले चाहिँ एउटा चाहिँ चाड मनाउने छौं। अनि सारा इजरायलीहरू त्यो बाछा जस्तो मूर्तिको अगाडि भोलिपल्ट उपस्थित भए। उनीहरूले खुब गाए, रमाए, उफ्रे, कराए। परमेश्वरलाई जसले आफ्नै हातबाट मिस्रीहरूको पन्जाबाट आफ्नो जातिलाई निकाली ल्याउनु भएको त्यो इजरायलीहरूको जातिबाट जसले चाहिँ आफ्नो आराधना चाहनुहुन्थ्यो, त्यो इजरायलीहरू एउटा झुटो ईश्वरलाई झुटो आराधना गर्नको निम्ति उपस्थित भएका छन्। एकचोटि विचार गरौँ त, परमेश्वरको हृदय कति चकनाचुर भयो होला। जुन आराधनाको योग्य परमेश्वर हुनुहुन्थ्यो, उनीहरूले आफ्नै कला अनि सिपले तयार पारेको एउटा आकृतिलाई त्यो परमेश्वरको महानतासँग साटे। अनि उनीहरूले भन्दछ, यही हो तिमीहरूलाई मिस्र देशबाट चाहिँ निकालेर लिएर आउने ईश्वर। तब परमेश्वरले 7 पदमा यहाँ भन्नुहुन्छ, तब परमेश्वरले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैले मिस्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिए, त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पूजेका छन् र त्यसको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। परमेश्वरले फेरि आफ्नो हृदयको व्याकुलता, आफूले पाउनुपर्ने आराधनाको तृष्णा त्यहाँ जाहेर गर्नुहुन्छ। हेर त, तल फर्की मोसा, तैले चाहिँ मिस्रबाट दोहोऱ्याएर लिएर आएको मानिसहरूले के गर्दैछन् हेर त्यहाँ। यिनीहरू यति चाँडै तर्केर जाला भन्ने त मैले सोचेको पनि थिइनँ। यिनीहरू चाहिँ आफैले बनाएको आकृतिको पूजा गर्दै भन्दैछ कि हेर इजरायली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूको ईश्वर अथवा देवता यही हो। गलत ईश्वरलाई पुकारेर पूजा गरेर तिनीहरू भ्रष्ट भएका छन् भन्ने शब्द परमेश्वरले त्यहाँ चलाउनु भएको छ।
सो जब प्रियहरू, जब गलत परमेश्वरलाई गलत आराधना हामीले चढाउँदछौँ तब मानिसहरू सधैँ भ्रष्ट बन्दछन्। मानिसहरू सधैँ साँचो परमेश्वरमा पुग्नुपर्ने आराधना गलत परमेश्वरलाई पुग्दछ तब मानिसहरूमा पहिलो साइन देखिने साइन चाहिँ के हो त? मानिसहरू भ्रष्ट बन्दछन्, बसमा नआउने, अनुशासनहीन, आफूलाई जे मन पर्यो त्यही गर्ने, एकदमै खुला हृदय चाहने, स्वतन्त्रता, एकदमै जे गरे पनि गर्न पाउनुपर्छ हामीले भन्ने किसिमको सोच विचार भएको, अनि एकदमै घिनलाग्दा सोच विचार अनि पापहरू गर्न पनि पछि नहट्ने किसिमको भ्रष्ट मानिसहरू बन्दछ। तब हामीहरू दोस्रो नम्बरमा जानेछौँ। दोस्रो नम्बरमा व्यर्थको आराधना है, व्यर्थको आराधनामा हामीहरू जानेछौँ। तपाईले झुठो आराधनाको बारेमा पक्कै पनि थाहा पाउनुभयो। गलत ईश्वरलाई गलत तरिकाले आराधना दिनु चाहिँ झुठो आराधना हो। यो नितान्त हाम्रो विश्वासीहरूले यो कुरो बुझ्न आवश्यक छ। जसले येशू ख्रीष्टलाई प्रभु हो भनिकन स्वीकार गर्नुभएको छ, आज झुठो कतिवटा कुराहरू हामीले ईश्वर झैं ठानेका छौँ है। झुटा गलत कुराहरूलाई हामीले चाहिँ अगाडि राखेर परमेश्वरको वास्तविक कुराहरूलाई चाहिँ हामीले त्याग्दैछौँ। त्यस्तो प्रकारको जीवन हाम्रो छ कि है। सो व्यर्थको आराधनालाई चाहिँ हामीले विचार गर्नेछौँ। अब त्यसको बारेमा कुराकानी गर्नेछौँ। व्यर्थको आराधना चाहिँ त्यो हो जब साँचो परमेश्वरलाई गलत तरिकाले आराधना गरिन्छ। व्यर्थको आराधना तब हुँदछ जब साँचो परमेश्वरलाई नि, सत्यको परमेश्वरलाई नि गलत तरिकाले आराधना गरिन्छ। परमेश्वर त साँचो, तर हाम्रो तरिका चाहिँ गलत। मण्डलीको कोयर ग्रुप मात्र आराधनाको झुण्ड हो भन्ने कुरा गलत है। मण्डलीको संगीतमा भएका, संगीतमा सहायता गर्ने व्यक्तिहरू मात्रै आराधनामा दोहोऱ्याउने व्यक्तिहरू हो भन्ने कुराहरू गलत हो। जबकि हामीले थाहा पाउनुपर्छ र जान्नुपर्छ कि मण्डलीको अथवा विश्वास गर्ने हरेक व्यक्ति नै आराधक हुन आवश्यक छ। विश्वास गर्ने हरेक व्यक्तिमा नै एउटा आत्मा र सत्यताको आराधक परमेश्वर खोजिराख्नु भएको छ है। अब हामीहरू कुराकानी गर्दैछौँ व्यर्थको आराधना अथवा साँचो परमेश्वरलाई गलत तरिकाले आराधना गर्नु। यहाँ हामीहरू मर्कुस 7को 6 र 7 लाई हामीहरू अध्ययन गर्नेछौँ है त। मर्कुस 7को 6 र 7। है त। ओके। तब उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरू भनेको चाहिँ सदुकी र फरिसीहरूलाई उहाँले भन्नुभएको थियो, यशायाले तिमी कप्तीहरूका विषयमा ठिकसँग यसरी अगमबानी गरे, जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्दछ, तर तिनीहरूको हृदय मदेखि टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। तिनीहरू चाहिँ आराधना गर्नको लागि मानिसहरूको अगाडि मुखले मात्र ठिक्क बनाउँछ, मुखले मात्र एकदमै मिठो मिठो कुरा, चिप्लो कुरो है, ठिक कुरो, सुन्दाखेरि पनि सुनौ लाग्दो कुरो तिनीहरू गर्दछन्, तर तिनीहरूको हृदय चाहिँ वास्तवमै मदेखि टाढा छ। अनि म तपाईलाई अस्तिदेखि तपाईलाई यही एउटा कुरो भन्दैछु कि मुखले ठिक्क पारेर हृदय चाहिँ परमेश्वरतिर छैन भने त्यो कदापि साँचो प्रशंसा पनि हुन सक्दैन, साँचो आराधना पनि हुन सक्दैन। किनभने साँचो आराधना चाहिँ हृदयको कुरो हो, हृदयको कुरो। अनि त्यही येशू प्रभुले ती सदुकी अनि फरिसीको बारेमा भन्दै हुनुहुन्छ कि तिनीहरूको मुख चाहिँ ठिक्क पार्दछन् उनीहरू है, ओठले मात्र आदर गर्दछन्, तर तिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ।
तिनीहरूले व्यर्थमा मेरो उपासना गर्दछ। व्यर्थको आराधना। व्यर्थको आराधना तब हुन्छ जब आराधना गरिनु पर्नेलाई भन्दा है, व्यर्थको आराधना तब हुन्छ जब आराधना गरिनु पर्नेलाई भन्दा बढी हामी आराधना गर्ने तरिकालाई बढी महत्त्व दिन्छौं। जसको आराधना हुनुपर्ने हो उसको त महत्त्वै छैन, उ त कहाँ हो कहाँ। तर कसरी आराधना गर्ने, के प्रयोग गरेर आराधना गर्ने, यो तरिका, प्रथा, विधि, यस्तो कुराहरूप्रति मान्छेहरू धेरै आकर्षित हुन्छन् र यो तरिकामा चाहिँ धेरै समय लगाउँछन्, दिमाग लगाउँछन्, बुद्धि लगाउँछन्, परिश्रम गर्छन्, रुपियाँ पैसा खर्च गर्छन्, धन सम्पत्ति मन सबै तन मन धन तरिकामा, विधिमा। मानिसले बनाएको, यहाँ लेखिएको छ नि, मानिसले सिकाएका विधि मात्र हुन्। त्यस्तो कुरामा चाहिँ धेरै ध्यान दिने, तर कसको आराधना गर्दैछौं उसको बारेमा चाहिँ ख्यालै नगर्ने। तब यस्तो कुराहरू चाहिँ व्यर्थको आराधना बन्दछ। मत्ती 9:10 र 13 मा हामीहरू हेर्छौं भने मत्ती 9:10 देखि 13 मा हामीहरू हेर्छौं भने यहाँ एउटा घटना घट्दछ है। एउटा घटना घटेको हामीहरू पाउँदछौं। उहाँ खाना खान बस्नु भएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे। जब फरिसीहरूले त्यो देखे तब उहाँका चेलाहरूलाई तिनीहरूले भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुँदछ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। येशू प्रभुले यहाँ बलिदान भन्दा दयाको हृदयलाई बढी महत्त्व दिएको कुरा हामीहरू पाउँदछौं। यी सदुकी फरिसीहरू चाहिँ तरिका भाँति विधि है, नियम उपनियम यी सबैमा रहेर आफ्नो बल सोच विचार तागत यस्तो कुराहरूमा उनीहरूले राख्दथे। अनि यस्तो कुरोहरूमा उनीहरूले बेसी ध्यान दिएको कारणले गर्दाखेरि येशूले ती पापी मानिसहरूको बीचमा आफ्नो दयालाई प्रकट गर्नु भएको त्यो पवित्रतालाई उनीहरूले देख्न सकेन। जब हामीहरू यो रीति अभ्यास अनि आफूले बनाएको नियमहरूमा हामीहरू झेलिन्छौं नि, हामीले पवित्रताको कुरोहरूलाई बुझ्न सक्दैनौं। अनि त्यो पवित्रताको कुरोहरू हाम्रो आँखाको अगाडि पर्दाको रूपमा उभिदछ। अनि हामीहरू ख्रीष्टको दया, ख्रीष्टको प्रेम, ख्रीष्टको कुरा, ख्रीष्टको आराधना यस्ता कुराहरूबाट आफूले आफैलाई नै जानी जानी वञ्चित पार्दछौं। यस सदुकी फरिसीको अवस्था त्यस्तै भयो। म अर्को भाषामा येशू प्रभुले भन्दै हुनुहुन्छ कि म तरिका होइन, भाँतीहरू होइन, कसरी होइन, तर त्यो भन्दा पनि बेसी म दयाको हृदय चाहन्छु। सदुकी फरिसीहरूको एउटा नियम थियो। त्यो नियम चाहिँ उनीहरू पापी मानिसहरूको बीचमा बसेर खानु हुँदैन थियो है। पापी मानिसहरूको बीचमा खाँदाखेरि चाहिँ उनीहरू अशुद्ध हुँदथे। अनि को पापी हो को पापी होइन भन्ने कुरो चाहिँ त्यो सदुकी अनि फरिसीले नै छुट्याउँथ्यो। यो निर्णायकको भूमिका उनीहरू आफैले खेल्थ्यो। अनि उनीहरू आफैले को पापी को नपापी भनेर निर्णय गर्ने गर्दथ्यो। उनीहरूको एउटा नियम थियो, जुन नियम अनुसार वर्षको ठुलो ठुलो चाडहरूमा तिमीहरूले हामीहरूलाई यस्तै किसिमको उपहार दिनुपर्छ,
उनीहरूको डिमान्ड अनुसारको उपहार मानिसहरूले उनीहरूलाई दिनु पर्दथ्यो। अनि परमेश्वरलाई दिनुपर्ने आराधना उनीहरू आफैले लिइरहेका थिए है। त्यही कारणले गर्दाखेरि जब हामीहरू यी रीति विधि नियम तौ तरिकाहरू कतिवटा चाहिँ बाइबलीय अनुसारको छैन, ती सबै कुरोहरूलाई चाहिँ आराधना भन्दा अगाडि प्राथमिक विषयको रूपमा तेर्साउँदछौँ, तब त्यो आराधना चाहिँ व्यर्थको आराधना बन्दछ। प्रियहरू, हामीहरू योएल 2:13 मा एउटा एकदमै रोचक वचन पाउँदछौँ। योएल 2:13 मा यहाँ यसरी लेखिएको छ, तिमीहरूको आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूको परमेश्वरतिर फर्क है। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूको परमेश्वरतिर फर्क। पुरानो नियममा परमेश्वरलाई आफू तुच्छ भएको र आफू विनम्र भएको कुरा देखाउनको लागि मानिसले लुगा फटाएर च्यातेर परमप्रभुको उपस्थितिमा रोइ कराइ आउँदथे। तब परमेश्वरले यहाँ चाहिँ योएल अगमवक्तालाई वचन पठाउनु भयो, यो व्यर्थमै गरिरहेको छौ। त्यो क्षमा, त्यो विनम्रता हृदयबाटै निस्किएको छैन भने देखाउनको लागि मात्रै तिमीहरू किन आफ्नो लुगा फटाउँदछौ? यो देखाउनको लागि मात्रै पवित्रता मुखको ओठको भरमा मात्रै तिमीहरू किन उपस्थित हुँदछौ? तिमीहरूको हृदय फटाउ न, हृदय। त्यो हृदय फटाएपछि म तिमीहरूसँग प्रसन्न हुनेछु। त्यो पो वास्तविक आराधना बन्दछ त। तिमीहरू चाहिँ साँचो परमेश्वरलाई हृदय नफटाएर तर वस्त्र, बाहिरी देखिने वस्त्र फटाएर एउटा व्यर्थको आराधना गरिरहेको छौ। तिमीहरू त आफ्नो हृदय फटाएर आउनुपर्छ, तब त्यो व्यर्थ होइन, त्यो वास्तविक आराधना बन्दछ। तब येशू प्रभुले ती फरिसीहरूलाई त्यसरी जवाफ दिनुभयो। दोस्रो कुरो हामीहरू यो व्यर्थको आराधनामा दोस्रो कुरो हामीहरू बुझ्नु पर्दाखेरि, दोस्रो कुरोमा हामीहरू बुझ्न सक्दछौँ, जब आराधना परमेश्वरमा नभई आफैमा केन्द्रित हुँदछ, जब आराधना नि परमेश्वरमा नभई आफैमा केन्द्रित हुँदछ, तब त्यस्तो आराधना चाहिँ व्यर्थको आराधना हुँदछ। साँचो परमेश्वरको आराधना चाहिँ परमेश्वरमा केन्द्रित होइन तर आफैमा केन्द्रित हुँदछ, तब त्यस्तो आराधना चाहिँ व्यर्थको आराधना बन्दछ। अब यो कसरी है? मत्ती 23:27 देखि 28 मा हामीले एउटा घटना पाउँदछौँ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोंगीहरू। ढोंगी भनेको के हो थाहा छ? देख्नमा अर्कै भित्री अर्कै है। धेरैचोटि हामीहरू विश्वासीहरू पनि यो ढोंगी जीवन जिउन एकदम सफल भएका छौँ, एकदम च्याम्पियन। ढोंगी जीवन है। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोंगीहरू, किनकि तिमीहरू चुनलाई राखेका चियानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्दछ तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। बाहिर देखाउनको लागि मात्र ठिक्क यो चुन लगाइराखेका चियानहरू जस्ता भनेर येशू प्रभुले सदुकी र फरिसीलाई किन भन्नुभयो भन्दाखेरि उनीहरू सेतो वस्त्र लगाएर आफू पवित्र छु भन्ने पवित्रताको संज्ञा दिन उनीहरू सेतो वस्त्र लगाउँदथे है, एकदमै दाग रहित। अब वस्त्र मात्र लगाएर भयो त? प्रभु येशू जो परमेश्वर खुद तिनीहरूको सामुन्ने हुनुहुन्छ, जसले हृदय पनि पढ्न सक्नुहुन्छ, जसले मन मगज पढ्न सक्नुहुन्छ, जो सर्वज्ञानी हुनुहुन्छ, उहाँको अगाडि त उनीहरूले त्यो कुरोहरू लुकाउन सकेन। त्यही कारणले गर्दाखेरि येशूले भन्नुहुन्छ, तिमीहरू त वस्त्र चाहिँ एकदमै चुन जस्तो सेतो लगाउँछौ
तर बाहिर भने चाहिँ मानिसहरूको अगाडि तिमीहरू सामुन्ने चाहिँ धर्मी देखा पर्दछौ, तर तिमीहरू भित्र भने चाहिँ कपट र दुष्टताले भरिएको छौ है। त्यही कारणले गर्दाखेरि जब आराधना परमेश्वरमा नभई आफैमा केन्द्रित हुँदछ, आफू चाहिँ कस्तो प्रकारले उपस्थित हुने, आफू कस्तो प्रकारले चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरिने, जब धेरैचोटि हामीहरू आफू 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 आफूको बारेमा विचार गर्दछौ, तब आराधना दिनुपर्ने भन्दा पनि आराधना दिने चाहिँ त्यहाँ केन्द्रित अथवा केन्द्रबिन्दुको ठाउँमा राख्दछौँ हामी, तब त्यो कुरो चाहिँ व्यर्थको आराधना बन्दछ। ओके, म तपाईहरुसँग व्यर्थको आराधनामा दोस्रो नम्बर है, व्यर्थको आराधनामा म पुगेको थिएँ। अनि व्यर्थको आराधना चाहिँ तब हुँदछ जब साँचो परमेश्वरलाई गलत तरिकाले हामीहरू आराधना गर्दछौँ है। जस्तै उदाहरणको लागि हामीहरू विभिन्न अभ्यासहरूलाई, विभिन्न तरिकाहरूलाई, विभिन्न नियमहरूलाई हामीहरू चाहिँ अगाडि लिएर आउँदछौँ। अनि त्यो नियममा हामीहरू यति डुब्छौँ, त्यो अभ्यासहरूमा हामीहरू यति डुब्छौँ, त्यो तङ तरिकाहरूमा हामीहरू यति धेरै डुब्छौँ कि हामीले परमेश्वर जसको चाहिँ आराधना गर्नु पर्ने थियो त्यो परमेश्वरलाई बिर्सेर त्यो नीति नियमलाई चाहिँ बेसी प्राथमिकता दिँदछौँ है। यसको उदाहरणको लागि हामीहरू योवेल 2:13 हामीहरू हेर्दै थियौँ। अनि मत्ती 10:10देखि 13 खण्डलाई पनि हामीहरू पढ्दै थियौँ। अहिले तपाईहरुले मेरो स्वर नटुक्रिकन सुन्दै हुनुहुन्छ? अहिले मेरो स्वर नटुक्रिकन आइरहेको छ? हस्, ओके, हस्, धन्यवाद है। अनि जसरी योवेल 2:13 हामीलाई भन्दछ कि तिमीहरूको आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क है। योवेल 2:13 धेरैचोटि मानिसहरूले बाहिरी कुरालाई चाहिँ एकदमै देखिने भएको कारणले गर्दाखेरि बाहिरी कुरोको प्रदर्शन गर्दछ, तर हृदय भने चाहिँ एकदमै परमेश्वरतर्फ नै छैन। अनि जो सबै कुरोहरू जान्नुहुन्छ, जो सबै कुरोहरूको धनी परमेश्वर हुनुहुन्छ, उहाँ परमेश्वरले भन्दै चाहिँ हुनुहुन्छ तिमीहरूको बाहिरी कुरोहरू होइन तर तिमीहरूको हृदय चाहिँ मेरो कहाँ, म कहाँ लिएर आउन, त्यो मैले चाहेको, तिमीहरूको इच्छा अनुरूपको, तिमीहरूको आज्ञा पालनको त्यो कुरोहरू चाहिँ म कहाँ लिएर आउन, त्यो कुरो हो मैले चाहेको भनेर उहाँले भन्ने कोसिस गर्दै हुनुहुन्थ्यो। अब दोस्रोतिर हामीहरू जानेछौँ व्यर्थको आराधनाको बारेमा। दोस्रोमा चाहिँ व्यर्थको आराधना तब हुन्छ जब आराधना परमेश्वरमा नभई आफैमा केन्द्रित हुँदछ। धेरैचोटि यो भइसक्छ, हामीले महसुस पनि गरिरहेका हुँदैनौँ। धेरैचोटि यो घटिसक्छ, हामीले चाल पनि पाइरहेको हुँदैनौँ। शैतानले यति चाँडो तपाईँ अनि मलाई आराधनाको केन्द्रबिन्दुमा राखिसकेको हुन्छ हाम्रो स्वभावको कारणले गर्दा, अनि केन्द्रबिन्दुमा हुनुपर्ने परमेश्वर चाहिँ कता गइसकेको हुन्छ। सो व्यर्थको आराधना तब हुँदछ जब आराधना परमेश्वरमा नभई आफैमा केन्द्रित हुँदछ। तपाईँ अनि म आराधकहरू यो कुरामा एकदमै धेरै होशियार हुनुपर्दछ प्रियहरू। जसै मत्ती 23:27 र 28 यहाँ हामीहरू पाउँदछौँ। मत्ती 23:27 र 28 धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोंगीहरू। मैले अघि अलिकति आवाज ब्रेक गर्दै थियो होला, त्यतिखेर यो ढोंगीहरूको मैले तपाईहरुलाई दिइसकेको छु उदाहरण है। देखिने एउटा, हुने अर्को, मनमा अर्को, मुखमा अर्को है। यस्तो व्यक्तिहरूलाई चाहिँ ढोंगी भन्दछ। किनकि तिमीहरू चुन लगाइराखेका चियानहरू जस्ता छौ जो बाहिरपट्टि सुन्दर देखा पर्दछ तर भित्रपट्टि भने मरेका मानिसहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पर्छौ तर भित्र भने कपट र दुष्टताले भरिएका छौ है। सो
यहाँ मत्ती 23:27 देखि 28 एउटा ढोगीको एकदमै राम्रो उदाहरण प्रभु येशूले दिँदै हुनुहुन्छ कि तिमीहरूलाई धिक्कार, तिमीहरू चुन लगाइराखेका चियाहरू जस्तो, अथवा त्यो सदुकी र फरिसी चाहिँ किन चुन लगाएको भनेर उहाँले भन्नुभयो भन्दाखेरि उनीहरू हामीहरू पवित्र छौँ भनेर आफ्नो पवित्रतालाई देखाउनको लागि उनीहरूले बाहिरी रूपमा चाहिँ सेतो वस्त्र प्रयोग गर्दथ्यो, सेतो वस्त्र उनीहरूले पहिरिन्थ्यो अनि दाग रहित है। अनि येशू जो सर्वज्ञानी हुनुहुन्थ्यो, येशूलाई त उनीहरूको सेतो वस्त्रसँग केही मतलबै थिएन। सेतो वस्त्र लगाऊ कि कालो वस्त्र लगाऊ कि जस्तो वस्त्र लगाऊ, तर उहाँ भन्दै हुनुहुन्छ बाहिरपट्टि मात्र तिम्रो ठिक्क गर्छौ, मानिसहरूको सामुन्ने मात्रै त्यो सेतो वस्त्र लगाएर धर्मी झैँ उभिन्छौ, तर भित्र भने चाहिँ कपट र दुष्टताले भरिएका छौ। धेरैचोटि जब स्तुति, प्रशंसा अनि आराधना चाहिँ तपाईँ नि ममा केन्द्रित हुँदछ र यो आराधना चाहिँ आराधना दिनुपर्ने परमेश्वरमा केन्द्रित हुँदैन, तब धेरैचोटि तपाईँ अनि म ढोंगी बन्दछौँ है। म कसरी उपस्थित भइरहेको छु, मेरो लुगा कस्तो छ, कसरी म चाहिँ मानिसहरूलाई म प्रति आकर्षित गर्न सक्छु। स्पेसली हाम्रो कोयर ग्रुपहरू है, म पनि आफै सङ्गीतमा एकदमै धेरै लामो वर्षदेखि चाहिँ के भन्छ लागिरहेको व्यक्ति हुँ। अनि यो कुरा हामी सङ्गीतमा भएका हाम्रा भाइ बहिनीहरू, कोयर ग्रुपहरू, वर्सिप लिडरहरूमा यो एकदमै धेरै चुनौतीको कुरो छ। यो मैले प्रस्तुत गरेको कुरा चाहिँ कतिको मानिसहरूलाई चाहिँ यसले चाहिँ के भन्छ अट्र्याक्ट गरिरहेको छ। आफ्नो लुगाहरूप्रति हामीहरू चाहिँ एकदमै ध्यान दिँदैछौँ कि? जब यस्तो अनावश्यक कुराहरूमा चाहिँ हामीहरू हाम्रो विचारलाई धेरै खर्चेर हामीहरू चाहिँ आफूलाई उपस्थित गराउँदछौँ, तब वास्तवमै आराधना दिनुपर्ने प्रभु चाहिँ स्याडोमा आउनुहुन्छ, लुकिन्छ। अनि तपाईँ अनि म जति नै समयसम्म त्यहाँ उभिकिन नरखौँ, त्यो प्रत्येक पल, प्रत्येक क्षण नै तपाईँ अनि म आफ्नै बारेमा सोचिरहेको हुन्छौँ। सायद कसैलाई देखाउनको लागि हामीहरू चाहिँ त्यहाँ कोयरमा उभिरहेको छौँ कि? सायद कसैलाई सुनाउनको लागि चाहिँ हामीहरू चाहिँ त्यहाँ उभिरहेको छौँ कि? हो, कसैलाई देखाउनको लागि हामीहरू त्यहाँ उभिरहेको छौँ, हो, तर कसैलाई सुनाउनको लागि हामीहरू त्यहाँ उभिरहेको छौँ। तर त्यो कसै चाहिँ येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ उहाँ हो नि त। तर त्यो कसै चाहिँ व्यक्ति हो भने अचानक आराधना दिनुपर्ने परमेश्वरमा आराधना नभएर त्यो अचानक फेरि हामीमा केन्द्रित भइहाल्छ। कति छिटो, एकैछिनमा, एक पलमै त्यो आराधना साटियो। हेर्नुहोस् त, हामीहरू धेरै होसियार हुनुपर्छ, धेरै होसियार हुनुपर्छ। हामी दिने काम गर्छौँ है। धेरैजना तपाईँ हामीहरू दिन्छौँ। मान्छेले जस्तो जेसुकै सोचोस्, मान्छेले त आउँछ भन्ने सोच्छ, तर हामीहरू प्रभुको सेवा के गर्दैछौँ किनभने हामीहरू दिइरहेका छौँ है, दिइरहेको छौँ। त्यो रहस्य तपाईँ अनि मलाई पो थाहा छ त है, कसरी हाम्रो मण्डलीहरू सेवाका कामहरू चलिरहेको छ भनेर। बाहिरको मान्छेलाई त के थाहा? किनभने हामीहरू दिन्छौँ नि त। हामी हाम्रो गोजीबाट दिन्छौँ, हाम्रो कमाईबाट दिन्छौँ, हाम्रो दशांशबाट दिन्छौँ, हाम्रो चाहिँ दशांश बाहेकको हाम्रो एक्स्ट्रा चाहिँ हामीले पाएका कुराहरूबाट दिन्छौँ होइन। दिने कुरामा पनि त्यो विधवाको भेटी र अरूले दिएको कुरामा प्रभुले कसरी मूल्याङ्कन गर्नुभयो हेर्नुहोस् त। सबैले दिइरहेको थिए, तर विधवा वास्तवमा कम्ती दिएको थिए, उसैको दियाइलाई चाहिँ येशू ख्रीष्टले सबैभन्दा बेसीको रूपमा लिनुभयो। किन त? किन भन्दा केन्द्रबिन्दु आराधनाको दिएको स्तुति, दियाइबाटको स्तुति प्रशंसा चाहिँ कसले कसरी गरिरहेको छ भनेर सर्वज्ञानी येशू प्रभुले त थाहा पाउनुहुन्थ्यो नि त। त्यही कारणले गर्दा चाहे त्यो धेरै होस् चाहे त्यो कम्ती होस्, मानिसहरूले त अरूलाई देखाउनको लागि दिइरहेको थियो। ल मैले यति ल्याएँ भने त्यसले कति ल्याउँदो रहेछ हेरौँ त। ल मैले सबैले देखिने गरी यति दिएँ भने उसले चाहिँ मैले 10 दिएँ नि उसले 15 देला कि नदेला हेरौँ त। फेरि दिने कुरा त स्तुति प्रशंसा हो, तर परमेश्वरसँग केन्द्रबिन्दु, परमेश्वरसँग केन्द्रित हुँदा हुँदै आफूमा पो पुग्यो त्यो त। फेरि परमेश्वरलाई दिनुपर्ने आराधना त साटियो।
कसरी आँखाको एक निमेषमै हाम्रो कार्यहरू चाहिँ परमेश्वरलाई दिइरहेको कार्य चाहिँ कसरी आफूमा केन्द्रित गराउँदो रहेछौँ तपाईँ अनि हामीले बुझ्न आवश्यक छ। जब हामी यस्तो प्रकारको कार्य प्रभुलाई के दिन आवश्यक छ र है। भजन सङ्ग्रह 51 51 भजन सङ्ग्रह 52 यो सारा डाँडाहरूको भेडा बाख्राहरू मेरै हुन्, यो सारा संसारको यो सबै रचनाहरू मेरो, तिमीले मलाई दिनै पर्दैन, म त तिम्रो टुटेको हृदय चाहन्छु। त्यहाँ पढ्नुहोस् तपाईँले भजन सङ्ग्रह 49 50 51 52 सबै पढ्नुहोस्। कस्तो परमप्रभुलाई दिने चाहिँ कुराहरूमा, बलिदानको कुराहरूमा परमेश्वरले कस्तो प्रकाशको कुराहरू बोल्नु भएको छ। म भोकै भए पनि म तिमीसँग माग्ने थिइनँ है, म भोकै भए पनि म तिमीलाई भन्ने नै थिइनँ, यावत थोकहरू त मेरै हुन्, मैले तिमीलाई किन भन्नु पर्यो है। म तपाईँसँग बोल्दै म त्यो कुरो यहाँ हेर्दैछु। म भोकै भए पनि म त्यो कुरोहरू तिमीलाई भन्ने थिइनँ है। यहाँ 50 को 9 10 11 12 13 14 ओहो कति राम्रो यहाँ प्रभुले चाहिँ दिने कुरोको बारेमा यहाँ बताउनु भएको छ मानिसहरूलाई। तेरो गोठको साँडे 9 पदबाट म तल पढ्दैछु। भजन सङ्ग्रह 50 तेरो गोठको साँडे अथवा तेरा गोठहरूका बोकाहरू मलाई आवश्यकता छैन, किनकि जङ्गलको हरेक वस्तु र हजारौं डाँडाहरूका गाई वस्तुहरू मेरै हुन्। पर्वतहरूको प्रत्येक पंक्षीलाई म चिन्दछु र भूमिका सबै प्राणीहरू मेरै हुन्। म भोकै भए तापनि तँलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोकहरू मेरै हुन्। के म साँडेहरूको मासु खान्छु अथवा बाख्राहरूको रगत पिउँछु? परमेश्वरलाई धन्यवाद बलि चढा र परमेश्वरलाई दिएको भाकल पुरा गर। यस कुरोहरूमा हामी है तरै पनि वचनबाट अवश्य नै आशिष पाएका। जब तपाईँ नि म कसलाई आराधना गर्नुपर्ने भन्ने कुरोहरू जान्दछौँ तब हामीहरू आराधना गरिनुपर्ने परमेश्वरमा केन्द्रित हुँदछ। तर परिस्थितिहरू अवस्थाहरू यस्तो भइजान्छ कि हामीहरूले आराधना गर्दा गर्दै त्यो परमेश्वरलाई दिनुपर्ने आराधना चाहिँ हामीले कता कता कसरी कसरी फेरि आफ्नो बनाइसकेको हुन्छ। साटिसक्यो, आराधनाको केन्द्रबिन्दु साटियो। अनि भजन सङ्ग्रहमा अहिले भर्खरै भनेको पद अनुसार चाहिँ हामी यावत सृष्टि त मेरै हो नि, म भोकै भए पनि म तँलाई भन्ने थिइनँ। तर धन्यवादको बलिदान अथवा तिमीहरूको वास्तविक साँचो हृदय लिएर आउन, त्यो पो हो त मैले चाहेको। सो यसरी हामीहरू प्रियहरू, हामीहरू साँचो व्यर्थको आराधनामा हामीहरू साँचो परमेश्वरलाई गलत तरिकाले आराधना गरिरहेका हुन्छौँ है। अब यी सबै शैलीहरूले योहन्ना 4 अध्याय है, यी सबै कुराहरूले योहन्ना 4 अध्यायमा येशूले गर्नु भएको कुरालाई हामीले विचार गर्न आवश्यक परेको छ। योहन्ना 4 अध्यायमा येशूले गर्नुभएको यी सबै कुराहरूबाट योहन्ना 4 अध्यायमा चाहिँ येशूले गर्नुभएको कुरामा हामीले विचार गर्न किन आवश्यक छ भने त्यहाँ येशूले भन्नुभएको छ, अस्तिदेखि नै हामीले त्यसलाई चाहिँ बारम्बार पढ्दै आइरहेको कुरा हो कि परमेश्वर कस्तो व्यक्तिहरू खोज्दै हुनुहुन्छ अरे त? साँचो सत्य आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरूको खोजीमा हुनुहुन्छ। साँचो आराधना गर्दा गर्दै कसरी त्यो आराधना व्यर्थको बनाउने भन्ने कुरामा तपाईँ अनि मलाई फेल खुवाउनको लागि दियाबलस ढुकिरहेको छ, ढुकिरहेको छ। तुरुन्तै त्यसले हामीले साँचो आराधना गर्दा गर्दै है, सत्यताको आराधना गर्दा गर्दै हाम्रो आराधनालाई विफल बनाउनको लागि त्यसले धल्मलाई दिइहाल्छ। प्रियहरू, हामीहरू होसियार हुन आवश्यक छ। अनि यो कुरोलाई बारम्बार विचार गरेर के हामीले गरेको आराधना चाहिँ आत्मा र सत्यताको आराधना भइरहेको छ? जब बारम्बार तपाईँ नि म जाँच्छौँ, अब पहिला त यो कुरो थाहा थिएन, अब त थाहा भयो, अब थाहा भइसकेपछि झन् अब त गाह्रो, किनभने थाहा नहुनु एउटा कुरो, थाहा भइसकेपछि अब बहाना छैन।
त्यही कारण अब जाँचौँ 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 अनि हरेक आराधना, हरेक स्तुति, हरेक प्रशंसा चाहिँ सत्यताको आराधना, सत्यताको स्तुति अनि सत्यताको प्रशंसा दिन हामीहरू लालायित हौँ। दिन प्रतिदिन, हरेक पल, हरेक क्षण जब हामीहरू यो कुरो बुझ्दछौँ तब भौतिक कुराहरू, देखाउनु पर्ने कुराहरू, हामीले चाहिँ बनाएका नियमहरू, हामीले बनाएका त्यो त्यो के भन्छ लिमिटहरू चाहिँ महत्त्वको हुँदैन। तर प्रभु येशू आराधनाको लागि उचालिने कुरामा नै चाहिँ त्यो चाहिँ महत्त्व बन्दै जाँदछ। तेस्रो कुरा मैले तपाईँहरूसँग बताउँदै थिएँ, झुटो परमेश्वरलाई, गलत परमेश्वरलाई गलत आराधना दिनु चाहिँ के भन्छ, पहिलो कुरो थियो झुटो आराधना, अनि व्यर्थको आराधना दोस्रो कुरो थियो, साँचो परमेश्वरलाई गलत तरिकाले आराधना दिनु व्यर्थको आराधना, तेस्रो चाहिँ साँचो आराधना। अब म अन्तिममा आइसकेको छु। साँचो आराधना, साँचो आराधना परमेश्वरलाई सही तरिकाले आराधना गर्नु अथवा साँचो परमेश्वरलाई साँचो तरिकाले आराधना गर्नु चाहिँ साँचो आराधना हो। आराधनाको बारेमा हिजो अस्ति हामीले पहिले नै धेरै कुराहरू बुझिसकेका छौँ, मैले बताइसकेको छु। यसलाई लामो तरिकाले चाहिँ तपाईँहरूलाई विस्तृत रूपमा बताउनु पर्ने त्यस्तो खास छैन, तर एक दुईवटा कुरो म तपाईँलाई यसबाट फेरि बताउँछु है त। साँचो आराधना तब हुन्छ जब येशूलाई, पहिला त येशूलाई हामीहरू विश्वास गर्छौँ, अनि येशूलाई विश्वास गरेको हुनु पर्यो, अनि येशूलाई चाहिँ आफ्नो मुक्तिदाता भनिकन स्वीकार गरेको हुनु पर्यो। मैले तपाईँलाई अस्ति बाइबलीय आराधनामा प्रशंसामा तपाईँसँग मैले भन्दै थिएँ कि आत्मा र सत्यतामा, सायद हिजो पनि भन्दै थिएँ कि आत्मा र सत्यतामा कसरी आराधना गर्ने भन्दाखेरि पवित्र आत्माको प्रेरणाद्वारा जब आत्मामा हामीहरू उहाँलाई उचाल्छौँ तब आत्माद्वारा हामीहरू चाहिँ प्रशंसा दिँदछौँ भन्ने कुरो, मैले आराधना गर्छौँ भन्ने कुरो मैले बताउँदै थिएँ। सो जब येशू प्रभुलाई कुनै व्यक्तिले चाहिँ स्वीकार गरेकै छैन, जब येशू प्रभुलाई चाहिँ आफ्नो साँचो मुक्तिदाताको रूपमा एक्सेप्ट गरेकै छैन भने उसले अब कसरी आत्मामा आराधना गर्ने, होइन त? त्यही कारणले गर्दाखेरि पहिलो कुरो चाहिँ साँचो आराधना गर्नको लागि तपाईँ मैले व्यक्तिगत रूपमा प्रभु येशूलाई मेरो मुक्तिदाता अनि मेरो उद्धारकर्ता भनेर विश्वास गरेको हुनुपर्दछ। अघि पनि हामीले पढ्दै थियौँ यूहन्ना 1:12मा, जतिले उहाँको कुरालाई ग्रहण गरे उहाँले तिनीहरू सबैजनालाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। अब त्यो अधिकार प्राप्त भएको व्यक्तिमा चाहिँ पवित्र आत्माले हरेक दिन शुद्धताको जीवन जिउन अनि परमेश्वरमा पवित्रताको जीवन जिउन चाहिँ पवित्र आत्माले प्रेरणा दिन थाल्दछ। तब आत्मामा हामीहरू स्तुति, प्रशंसा अनि आराधना गर्न थाल्दछौँ। सो यो कुरो तपाईँ अनि मैले चाहिँ जान्न पर्ने आवश्यक छ है। अर्को कुरो साँचो आराधना मण्डलीको सेवकाई मात्र होइन है। अब साँचो आराधनाको बारेमा थाहा पाउँदाखेरि चाहिँ के साँचो होइन त्यो कुरो चाहिँ हामीहरू बुझाउन पहिला, होइन? के चाहिँ गलत हो, के चाहिँ साँचो आराधना हुँदैन भन्ने कुरो पहिला बुझाउन, होइन? त साँचो आराधना चाहिँ मण्डलीको सेवकाई मात्र होइन, किनकि मण्डलीमा भेला हुँदा पनि हामी प्राय स्तुति अनि प्रशंसामा समय बिताउँछौँ। हिजो अस्तिकै कुरा फेरि रिपिट भएको छ है। कतिजनाले चाहिँ मण्डलीमा हप्ताको 2 घण्टा जाँदैमा म चाहिँ साँचो आराधनामा छु भन्ने भ्रम पालिरहेको छ। त्यस्तो व्यक्तिलाई म के भन्न चाहन्छु भने तपाईँ गलत फेमीको खुस फेमीमा हुनुहुन्छ। म त्यो सोचिरहेको छु भने म गलत फेमीको खुस फेमीमा छु। कुरो चाहिँ गलत तर खुसी, किनभने भ्रममा छौँ। मण्डलीमा भेला हुँदा हामीहरू प्राय मण्डलीमा भेला हुँदा पनि हामी प्राय स्तुति प्रशंसामा समय बिताउँदछौँ। अनि जतिजनाले मण्डलीमा बिताउने समय मात्रै आराधनाको समय हो भन्ने विचार गर्दछ हामीहरू भ्रममा छौँ। किनभने मण्डलीमा हामीहरू 2 घण्टा समय बिताउँछौँ है। मण्डलीमा हामीहरू 2 घण्टा समय बिताउँछौँ अनि टोटल हप्तामा 168 घण्टा हुन्छ। कति घण्टा अरे? 168 घण्टा, 168। अब 168 मा 2 घण्टा घटाइदिनु भयो भने कति हुन्छ?
166 अनि 166 चाहिँ त्यत्तिकै बिताउने अनि 166 मा 2 घण्टा चाहिँ मण्डलीमा बिताउने कार्यलाई तपाईं अनि म आराधना सम्झिँदैछु भने चाहिँ त्यो हामी सबैजनाको सबैभन्दा ठुलो भ्रम हुनेछ। अस्तिदेखि म तपाईलाई बताउँदैछु कि आराधना चाहिँ तपाईं अनि मैले जिउने हरेक दिन हरेक पलको समय अनि मिनेट अनि सेकेन्डको कुराहरू त्यहाँ आउँदछ। आँखाको झिमिकको कुराहरू आउँदछ त्यहाँ है। अनि त्यो 2 घण्टालाई हामीहरू समय चाहिँ चर्चमा बिताएर हप्ताभरि आफूलाई धार्मिक सम्झेर है, हप्ताभरि म 2 घण्टाको सेवाको त गइ त आएको छु नि, सेवामा गइरहेको छु, संगतिमा गइरहेको छु, घरेलु संगतिमा गइरहेको छु, प्रार्थना संगतिमा गइरहेको छु, अनि त्यो गएको समय मात्रै आराधना गर्दै हुनुहुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ गलत सोच हो। किनभने त्यो गएको समयबाट जब हामीहरू त्यो गएको समयबाट केही कुरा सिकेर त्यसलाई जीवनमा लागू गर्दछौँ तब आराधना हुँदछ। अनि त्यो लागू कहिले गर्न सक्छौँ त हामीहरू भन्दाखेरि दैनिक जीवनमा, हरेक पलमा, हरेक क्षणमा। अनि हप्ताको 168 दिन नै परमेश्वरको आराधनामा बिताउनु न चाहिँ वास्तविक आराधना हो। त्यही कारणले गर्दाखेरि प्रियहरू, साँचो आराधना चाहिँ मण्डलीको सेवकाईमा मात्र उपस्थित भएर हुँदैन है। हामीहरू एक्लै छँदा हामीहरू के गर्दैछौँ? जसरी भजन सङ्ग्रह 101 ले भन्दछ है, भजन सङ्ग्रह 101 ले भन्दछ, यहाँ 101 को 2 ले भन्दछ, म निर्दोष जीवन बिताउनलाई होशियार रहनेछु। भजन सङ्ग्रह 101 को 2 है, म निर्दोष जीवन बिताउनलाई होशियार रहनेछु, तपाईँ म कहाँ कहिले आउनुहुन्छ? म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। ल हेर्नुहोस् त, चाहे म मण्डलीमा हौ, चाहे म घरभित्र हौ, चाहे म जहाँ हौ, चाहे म एक्लो हौ, एक्लै, त्यो एक्लै भएको अवस्थामा पनि म मेरो शुद्ध आचरणको जीवन बिताउनेछु। तपाईहरू एक्लै भएको बेलामा के गर्दै हुनुहुन्छ? तपाईहरूले कसैले पनि थाहा नपाउने गरी के गर्दै हुनुहुन्छ? के तपाईले कसैले पनि थाहा नपाउने अवस्थाहरूमा पनि तपाईको आचरण शुद्ध राखेर परमेश्वरलाई आराधना दिइराख्नु भएको छ? यो कुरा चाहिँ हामीले एकदमै गम्भीर रूपले हेर्न अनि विचार गर्न आवश्यक छ। सो साँचो आराधना चाहिँ मण्डलीको 2 घण्टे सेवकाई मात्र होइन है। यसै सम्बन्धी आराधना बाहिरी रूपमा व्यक्त गरिने स्तुति प्रशंसा होइन है। त्यही कारणले गर्दाखेरि धेरैचोटि हामीले बाहिरी रूपले प्रकट गरिएको व्यक्त गरिएको कुरालाई स्तुति प्रशंसा भन्ने शब्द चलाउँदा एकदमै राम्रो हुन्छ। वर्शिपलाई हामीले होशियारी साथ चलाउन आवश्यक छ है। आराधना भन्ने शब्दलाई हामीले कार्यमा प्रस्तुत भएको कुरालाई चाहिँ आराधना भनेर चाहिँ भन्ने भएको कारणले गर्दाखेरि धेरैचोटि हामीले स्तुति प्रशंसा आराधना है, गीत गाउने कुरोलाई आराधनाको जिम्मेवारी भन्ने कतिवटा कुराहरूलाई हामीले हाम्रो वर्डहरूलाई पनि राइट वेमा चलाउन एकदमै आवश्यक छ। किनभने वर्डहरू चलाइन्छ, मानिसले त्यो वर्ड सुन्दछ अनि त्यस अनुसारले कार्यान्वयन गर्दछ है। त्यही कारण आराधनाको समय हामीहरू कोयर ग्रुपलाई दिदछौँ, त्यो अलिकति त्यो भन्दा पनि बरु हामीहरू स्तुति प्रशंसाको समय हामी कोयर ग्रुपलाई दिदछौँ भन्नु अझै असल होला है। किनभने कोयरले पनि स्तुति प्रशंसा त गर्दैछ, तर साँचो आराधनाको जीवन उहाँहरूले जिउन सक्दैछ कि छैन भन्ने कुरो हामीहरूले प्रश्न अथवा दिन प्रतिदिन जीवनमा एकले अर्कालाई निहालेर बुझेर ती सबै कुरोहरू चाहिँ जाँच गरिसकेपछि थाहा पाउने कुराकानी हो। अथवा कतिचोटि त केवल परमेश्वरलाई मात्रै त्यो कुरो थाहा हुन्छ है। हामीहरू त भ्रममै बाँचिरहेको हुन्छौँ है, भ्रममै। एनिवेज, आराधना बाहिरी रूपमा व्यक्त गरिने स्तुति प्रशंसा होइन है। आराधना चाहिँ हृदयको कुरा हो, यो चाहिँ व्यवहारबाट प्रकट हुँदछ, यो चाहिँ गरेर यो कार्यमा चाहिँ हामीहरू उत्रदछौँ। ओके, अब तेस्रो कुरो, साँचो आराधना आराधकहरूको बारेमा होइन है। अघि पनि यो कुरो मैले आफैमा केन्द्रित हुनु हुँदैन है,
आराधना चाहिँ परमेश्वरमा हो, यो आफैमा केन्द्रित हुनु हुँदैन भन्दै थिए। फेरि पनि यो साँचो आराधनामा चाहिँ के चाहिँ होइन भन्दाखेरि साँचो आराधना चाहिँ आराधकहरूको बारेमा होइन। आराधनाको निर्णय अथवा आराधनाको निर्णायक चाहिँ परमेश्वर आफै हुनुहुन्छ। यो निर्णयको भूमिकामा कहिलेकाहीँ हामी आउँछौँ। अलिकति बुझ्न अप्ठ्यारो भयो कि है? आराधनाको निर्णायक चाहिँ केवल परमेश्वर हुनुहुन्छ, जसलाई चाहिँ हामी आराधना दिँदछौँ। तर हामी मान्छेहरू चाहिँ स्वभावले नै अलिकति कस्तो हुन्छौँ भने कहिलेकाहीँ त्यो निर्णायकको भूमिकामा हामी आइदिन्छौँ क्या। जुन निर्णायकको भूमिका चाहिँ परमेश्वरले खेल्नुपर्ने, तर त्यो निर्णायकको भूमिका चाहिँ तपाईँले मैले खेलिदिन्छौँ है। त्यो भूमिका तपाईँ अनि मैले निर्वाह गरिदिन्छौँ। एउटा उदाहरणबाट हामीले यस कुरालाई बुझौँ है। लुक्का 7:36 देखि 50 एउटा घटना छ। लुक्का 7:36 देखि 50 एउटा घटना छ। हामी 36 देखि 39 चाहिँ पढौँ है त, अनि त्यसपछि 50 तपाईँले पछि पढ्न सक्नुहुन्छ। फरिसीहरू मध्ये एकजनालाई भोजन गर्न फरिसी मध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए र उहाँ त्यस फरिसीको घरमा गएर खाना बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिई। फरिसीहरूको घरमा येशू खाना बस्नु भएको छ भन्ने सुने र एउटा सिंहमर्मरको शिशीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्लोतिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागे र आफ्नो शिरका कपालले पुज्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागे। 39 उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदो हुन् त यिनलाई छुने को र कस्तो स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो। 40 येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई केही भन्नु छ? तिनले भने, गुरुजी भन्नुहोस्। यहाँ एकदमै रोचक कुरो चाहिँ के पाउँदछौँ भने त्यो सिमोन जो फरिसी थिए उनले मनमा नै यसो भन्न लागे भनेर चाहिँ जुन चाहिँ भनिएको छ नि है 39 पदमा, त्यो सिमोन फरिसीले मनमा नै गरेको कुरो येशूले आत्मामा थाहा पाउनु भयो। यसबाट यो कुरो देख्छौँ कि येशू प्रभु सर्वज्ञ हुनुहुन्छ। मनको कुरा, विचारको कुरो थाहा पाउन सक्ने। सो यो घटनामा त्यस पापिनी स्त्री एकदमै बहुमूल्य अत्तर लिएर सिंहमर्मरको शिशीमा त्यो एकदमै बहुमूल्य अत्तर लिएर त्यहाँ येशूको पाउमा आउँछ अनि येशूको पाउलाई आँसुले पुछेर त्यो सिंहमर्मरको त्यो अत्तर लगाइदिन्छ अनि येशूको पाउलाई चुम्बन गर्दछ। तर अरूलाई अथवा विशेष जसले चाहिँ येशू प्रभुलाई चाहिँ त्यो घरमा निम्तो दिइरहेको छ उसलाई यो कुरो मन परेन। भनाइको अर्थ यो स्तुति प्रशंसाको कार्य त्यस सिमोन फरिसीलाई मन परेन है। सिमोन फरिसीलाई मन परेन अनि सिमोन फरिसीले चाहिँ मनमा नै सोच्यो, यो मान्छे चाहिँ साँच्चैकै अगमवक्ता हुनु हो त, यो स्त्री चाहिँ पापिनी हो भन्ने कुरो चाहिँ उनले थाहा पाउनु पर्थ्यो। त उसलाई त यो स्त्री को हो त्यो पनि थाहा छैन, ऊ त दङ्ग परेर खुसी भइरहेको छ। प्रियहरू, म तपाईलाई यो कथाबाट चाहिँ के बुझाउन खोज्दैछु भने त्यस स्त्रीले येशू ख्रीष्टप्रति आफ्नो भक्ति सम्मानको स्तुति प्रशंसा दिएको कार्यमा येशू ख्रीष्ट चाहिँ प्रसन्न हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ खुसी हुनुहुन्छ। तर सिमोन जो फरिसी थिए अनि अरू
उनीहरूलाई चाहिँ यो कुरो मन परेन। यसले केही महत्त्व राख्दैन है, यसले केही महत्त्व राख्दैन। किनभने येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ उहाँले यो स्तुति प्रशंसा गर्ने लिने निर्णय गरिसक्नु भयो। त कहिलेकाहीँ हामीहरू चाहिँ के मिस्टेक गर्छौँ भने यो स्तुति प्रशंसा चाहिँ राम्रो भएन, ठिक भएन, यो राम्रो होइन, यो गलत होइन भन्ने निर्णायक चाहिँ हामीहरू बनिदिन्छौँ। जसरी चाहिँ यो सिमोन फरिसी चाहिँ त्यसरी चाहिँ निर्णायक बनेको छ है। निर्णायक हुनुपर्ने येशू ख्रीष्ट, तर निर्णायक चाहिँ यहाँ हतार हतार को बनिरहेको छ त? त्यो प्रशंसा ठिक भयो कि भएन भन्ने सिमोन फरिसी बनिरहेको छ। यस्तै अर्को उदाहरण छ लुकाकै पुस्तक, यो अरू घटनामा पनि छ, लुकाको 19 मा है। 19 मा येशू प्रभु जब यरुशलेम पस्नुहुन्छ, यस्तो घटना थुप्रै छ बाइबलमा है। मैले एक दुईवटा छानेर मात्रै तपाईहरुलाई भन्दै, लुका 19 को 37 देखि 40 मा जब येशू प्रभु चाहिँ यरुशलेममा पस्नुहुन्छ, यरुशलेममा पस्ने बेलामा त्यो गधाको बछेडामाथि उहाँ हुनुहुन्छ अनि यरुशलेमका मानिसहरू एकदमै खुसी हुन्छ। अनि 37 मा हामीहरू पाउन सक्दछौँ उहाँ जैतुन डाँडाको ओह्रालोमा आइपुग्नु हुँदा चेलाहरूको समस्त भिड आफैले देखेका सबै शक्तिशाली कामहरूका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन थाले। 38 पद, परमप्रभुको नाउँमा आउने राजा धन्यको हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। अनि कतिवटा अर्को खण्डहरूमा पाउँदछौँ दाउद वंशी येशू ख्रीष्टको स्तुति गर ए भाइ हो, होसन्ना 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 होसन्ना। ओहो, त्यहाँ मानिसहरू यति रमाई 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 उफ्रिरहेको छ। अनि येशू प्रभु पनि गधाको बछेडामा बसेर दङ्ग परिराख्नु भएको छ। त्यो स्तुति प्रशंसा येशू प्रभुलाई खुब मन परेको छ। तर निर्णायकको रोल चाहिँ अर्कोले खेल्दैछ है। त्यहाँ निर्णायक अर्कै छ। निर्णायक चाहिँ को छ त? 39 पदमा, अनि भिडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरु, तपाईका चेलाहरूलाई हप्काउनुहोस्, किन यिनीहरू कराइरहेका छन्? बेकारमा किन यस्तो यस्तो हो हल्ला गरिरहेछ? हप्काउनुहोस् यिनीहरूलाई। येशू प्रभुले भन्नुभयो, म तिमीहरूलाई भन्दछु यिनीहरू चुप लागे भने ढुङ्गाहरू आज कराउनेछन्। आमेन। धेरैचोटि यो फरिसीको भूमिका हामीहरू निभाइरहेको हुन्छौँ। येशू ख्रीष्टलाई त त्यो स्तुति प्रशंसा मन परिरहेको छ। येशू ख्रीष्टलाई त त्यो स्तुति प्रशंसा एकदमै खुसी आनन्दमा उहाँ एकदमै आनन्द लिइराख्नु भएको छ। ओहो, केटाकेटीहरू उफ्रिरहेका छन्, बालबालिकाहरू गाइरहेका छन्, मानिसहरू आफ्नो लुगाहरू खोलेर बाटोमा लगिरहेका छन्। त्यो के भन्छ, पामको रुखको चाहिँ त्यो हाँगाहरू त्यो भुइँमा ओछ्याइदिइरहेका छन्, रातो मलमलको लुगाहरू उनीहरूले भुइँमा। येशू प्रभु त आम्मामा त्यो स्तुति प्रशंसा गर्न पाएर गदगद भइरहेको छ। तर निर्णायक चाहिँ अर्कै छ फेरि। त्यहाँ सदुकी र फरिसी पो हतार हतार तिनीहरूलाई चाहिँ यो स्तुति प्रशंसा गर्न तुप लगाउनुहोस् त, अनि हकार्नुहोस् त यिनीहरूलाई, किन यिनीहरू चाहिँ कराइरहेछ? धेरैचोटि हाम्रो गिटारको स्ट्रिङ नमिल्ला, धेरैचोटि हाम्रो स्पिकरहरू नबज्ला, धेरैचोटि हामीले बजाएको गीतहरू फ्ल्याट टोनमा होला, अफ टाइमिङमा होला। येशू ख्रीष्टलाई यसले केही फरक पार्दैन। फरक पार्छ भने तपाईलाई र मलाई है, फरक पार्छ भने तपाईलाई र मलाई हो। हामीले उहाँलाई सक्दो एकदमै विशेष किसिमको आराधना स्तुति प्रशंसा दिने कोसिस गर्न आवश्यक छ। तर त्यो कुरोहरूले हामीलाई डिस्टर्ब नगरोस्। हामी निर्णायकको पोजिसनमा छैनौँ प्रियहरू। निर्णायक गर्ने व्यक्तिलाई अथवा निर्णायक गर्ने ईश्वरलाई नै त्यो निर्णय गर्न दिनुहोस्। त्यही कारणले गर्दाखेरि साँचो आराधना चाहिँ आराधकहरूको बारेमा होइन। आराधकहरूले केवल आराधना स्तुति प्रशंसा दिने हो। त्यसलाई ग्रहण गर्ने नगर्ने, लिने नलिने, त्यो योग्यको अयोग्यको ठहराउने चाहिँ केवल साँचो जीवित जिउँदो परमेश्वर मात्र हुनुहुन्छ। हुन्छ, स्तुति प्रशंसाको यस्तो समयमा एकदमै यस्तो कुराहरूमा विशेष सङ्गीत झुन्डलाई एकदमै ठुलो परीक्षा आउने गर्दछ है। यस्तो कुराहरूमा हामी सङ्गीत झुन्डहरू एकदमै होशियार हुनुपर्दछ। हाम्रो व्यक्तिगत अभिप्रायहरू त्यहाँ काम हामी पुरा गर्दैछौँ कि साँच्चीकै परमेश्वरलाई हामीहरू स्तुति प्रशंसा दिँदैछौँ, हामी एकदमै होशियारसँग यो कुरोलाई अगाडि बढाउन आवश्यक छ। अब एकदमै अन्तिम
साँचो आराधना सधैँ परमेश्वरलाई मनपर्ने र ग्रहण योग्यको हुन्छ है। साँचो आराधना चाहिँ कस्तो हुन्छ त? साँचो आराधना चाहिँ सधैँ परमेश्वरलाई मनपर्ने र ग्रहण योग्यको हुन्छ। स्तुति प्रशंसा हाम्रो बारेमा होइन। स्तुति प्रशंसा न हाम्रो बारेमा हो, न तपाईँको बारेमा, न हामी मानिस जातिको बारेमा हो। स्तुति प्रशंसा आराधना चाहिँ केवल परमेश्वरको बारेमा हो। त्यसैले उहाँलाई मनपर्ने कुरा, कार्य उहाँलाई ग्रहण हुन्छ है। उहाँलाई मनपर्ने कुरा अनि कार्य मात्रै उहाँलाई ग्रहण हुन्छ। अनि कुन कुरो ग्रहण गर्ने, कुन कुरो ग्रहण नगर्ने, कुन कुरोलाई लिने, कुन कुरोलाई नलिने, यसको निर्णायक उहाँ आफै हुनुहुन्छ। अनि यो ग्रहण गर्ने नगर्ने कुरामा उहाँ कहिले पनि कन्फ्युज हुनुहुन्न। कहिले पनि कुनै पनि कुरामा उहाँ कन्फ्युज नै छैन। बरु भ्रममा छौँ भने तपाईँ अनि हामी हुन्छौँ बेला बेलामा। अनि यो कुरोलाई हामीले जान्न अनि सिक्नुपर्छ। कालान्तरमा हामीले यो कुरोलाई सिकेर हामीलाई सुधारमा लिएर आउन आवश्यक छ। तर परमेश्वर कुन स्तुति प्रशंसा ग्रहण गर्ने, आराधना ग्रहण गर्ने, कुन स्तुति प्रशंसा आराधना ग्रहण नगर्ने, यस कुरामा कन्फ्युजनमा हुनुहुन्न। मैले अस्ति तपाईँहरूलाई कैन र हाबेलको त्यो पहिलो स्तुति प्रशंसा आराधनाको बलिदानको बारेमा मैले तपाईँलाई उदाहरणको रूपमा दिइरहेको थिएँ। परमेश्वरलाई थाहा थियो नि त कसको आराधना ग्रहण गर्ने, कसको आराधना नग्रहण गर्ने हैन। सो यो कुरो चाहिँ हामीहरू सधैँ हामीले ख्याल गर्नुपर्ने कुरा हो। एउटा सानो इन्फर्मेसन म तपाईँलाई दिन चाहन्छु यतिखेर। पुरानो नियम अनुसार है, हिब्रू भाषा अन्तर्गत आराधनाको अर्थ चाहिँ तल झुक्नु अथवा स्वयं दण्डवत भन्ने हुन्थ्यो। हिब्रू भाषाको वास्तविक आराधनाको अर्थ चाहिँ तल झुक्नु अथवा स्वयं दण्डवत है। अनि नयाँ नियम जुन ग्रिक भाषामा लेखिएको, अनि ग्रिक भाषा अन्तर्गत यो नयाँ नियममा चाहिँ यो आराधनाको अर्थ चाहिँ हातमा चुम्बन गर्न अघि आउनु है। हातमा चुम्बन गर्न अघि आउनु भन्ने हुन्छ। सो आराधना यो पुरानो नियमबाट होस् वा नयाँ नियमबाट होस्, आराधना दुवैवटा अर्थमा एकदमै सार्थक छ है। हातमा चुम्बन गर्न अघि आउनु, कुनै चाहिँ सम्राट छ, सम्राटको आदर भक्ति र उसको चाहिँ अधिकारमा झुक्नको लागि मानिसहरू चाहिँ निहुरिन्थे अनि घोडा टेक्दथे अनि उसको चाहिँ औँठीमा है, त्यो अधिकारको औँठीमा चाहिँ मानिसहरूले चुम्बन गर्थे। अथवा म तपाईँको अधिकारमा छु है, म तपाईँको अधिकार अन्तर्गतमा छु, यो प्रकारको संज्ञामा हुने। अनि कुनै पनि प्रकारको उर्दी चाहिँ सम्राटले निकाल्दथ्यो भने उसले चाहिँ त्यो अधिकारको औँठी छाप त्यस चिठीमा लगाउँदथ्यो अनि त्यो सारा मानिसहरूमा चाहिँ त्यो उनीहरूले चाहिँ फिजाउँदथ्यो। अनि मानिसहरूले जब त्यो कुरोहरू पढ्थ्यो अनि उनीहरूले चाहिँ सम्राटको औँठी छाप देख्नु बित्तिकै त्यो जे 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 जे, जे किन नभनोस् उनीहरू सबै कुरो चाहिँ मान्नु पर्दथ्यो। हाम्रो परमेश्वर राजाहरूका पनि राजा हुनुहुन्छ। उहाँको वचन अनुसार जिउने कुरामा, हिँड्ने कुरामा हामीहरू सधैँ तत्पर हुन आवश्यक छ। यही नै हो तपाईँ नि मैले उहाँलाई दिन सक्ने साँचो आराधना। जब हामी उहाँको वचनको आज्ञालाई हाम्रो जीवनको प्राथमिकता भन्दा पनि माथि उत्रेर प्रेम गर्दछौँ र कार्यान्वयन गर्दछौँ, तब हाम्रो साँचो आराधना व्यक्त गर्न सक्दछौँ। हाम्रो प्राथमिकता भन्दा पनि माथि, हाम्रो अभिप्राय भन्दा पनि माथि आएर हामीहरू चाहिँ हाम्रो प्रेम उहाँलाई व्यक्त गर्दछौँ अनि त्यो कुरोहरू चाहिँ हामीहरू कार्यान्वयनमा लिएर आउँदछौँ, तब हाम्रो साँचो आराधना उहाँलाई व्यक्त गर्दछौँ है। आफ्नो जीवनको प्राथमिक भन्दा पनि माथि उत्रेर बाइबलको धेरै घटनाहरूमध्ये एउटा घटनालाई म तपाईँहरूको अघि राख्छु अनि आजको कुरोलाई म यहीँ बन्द गर्नेछु है त। बाइबलमा एउटा यस्तो घटना छ जहाँ चाहिँ आफ्नो जीवनको अभिप्राय अनि जीवनको प्राथमिकता भन्दा पनि माथि आएर केही व्यक्तिहरूले परमेश्वरलाई आराधना चढाएका छन्। ती व्यक्ति चाहिँ दानियल 3:16 र 18 पाउँदछौँ है। तपाईँहरूले पल्टाउनु भए पनि हुन्छ वा मैले पढेको त्यो कुरोहरूलाई तपाईँले ध्यान दिएर सुन्नु भए पनि हुन्छ है। सद्रक, मेशक र अबेदनगोले राजालाई जवाफ दिए, हे नबुकदनेस्सर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यक केही छैन। महाराज,
यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौं भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीले उहाँले यसो नगर्नु भए तापनि तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराज, हजुरका देवताहरूको सेवा गर्ने छैनौ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। हेर्नुहोस् त, सद्रक मेसेक अबिद्योगो त्यो एकदमै डरलाग्दो आगोको भट्टीको अगाडि छ अनि त्यो आगोको भट्टीलाई देखाउँदै राजाले तर्साउँदै छ, ल न्युरी, ल दण्डवत गर, ल तुरुन्तै चाहिँ त्यहाँ तिमीहरूले आराधना चढा। तर सद्रक मेसेक अबिद्योगोले आफ्नो जीवनको प्राथमिकता भन्दा पनि माथि उत्रेर आफ्नो अभिप्रायहरूलाई छोडेर त्यहाँ प्रस्तुत हुँदछ, हामीले सेवा गरेको परमेश्वरलाई बचाउनु हुनेछ। यदि त्यसो भएन भने पनि हामी दण्डवत गर्ने छैनौँ, किनभने हामी हाम्रो परमेश्वरको आराधना गर्न कहिले पनि चुक्न चाहदैनौँ। हुन्छ प्रिय काठमाडौँ प्रेयर टिमका हाम्रो प्रिय साथीभाइ मित्रहरू, तपाईहरूले पक्कै पनि प्रभुको वचनहरूबाट आशिषहरू पाउनु भएको छ। यो आराधनाको कुरोहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरोमा तपाईहरूले जान्नु भएको छ। मेरो कपालको लागि माफ गरिदिनुहोस्, 17-18 वर्षपछि यतिको लामो कपाल भएको छ है। 2वटा स्टाइल मात्रै छ अहिले, कि त लामो राख्ने कि त चिन्डे हुने। चिन्डे हुँदा मलाई सुहाउँदैन, यो लकडाउन भएपछि मात्रै सायद कपाल काट्नु पाउँछु होला है। आराधनाको विषयलाई गम्भीर प्रकारले हामीले बुझौँ र यसमा कार्यान्वयन है। हामीले प्रयोग गर्ने स्तुति, प्रशंसा, आराधनाको शब्दलाई पनि हामीले जानेर प्रयोग गर्यो भने अझै इफेक्टिभ हुन्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईहरु सबैजनालाई परमप्रभु परमेश्वरले आशीर्वाद दिनुभएको होस्।